मार्केटिङ प्लान तिरै जाउँ है डिएक्सएन मा तपाई पैसा कति चाहनुहुन्छ महिनाको 10 लाख हाम्रो चाहिँ मानव सरलाई जोरदार ताली हामी भन्नै डराउँछौ के हो के नि त बोल्नै डराउँछौ अब त्यो कन्सियस माइन्डले एक्सेप्ट गर्दैन हैन त्यो कन्सियस माइन्डले एक्सेप्ट नगरेपछि त्यो सबकन्सियस माइन्डमा कसरी जान्छ त पासै हुँदैन अनि त्यहाँ सेभ नै हुँदैन अनि कसरी कमाउने त 10 लाख पहिलो कुरा त हामी बोल्न डराउनु भएन भन्न डराउनु भएन के पैसा दिनु पर्दैन नि त भन्नलाई फ्रीमा हो के फ्रीमा बोल्न बोल्न पनि हामी डराउँछौ अथवा लजाउँछौ भनेपछि त्यो पैसा सजिलै कहाँ आउँछ त पैसा सजिलै आउँदैन के त्यही भएर अबदेखि तपाईले चाहिँ डिएक्सएन मा तपाई पैसा कमाउन चाहनुहुन्छ तपाई लिडर बन्न चाहनुहुन्छ अथवा सफल बन्न चाहनुहुन्छ भने भन्नुस् यदि तपाई भन्न थाल्नु भयो भने त्यो पैसा आउन थाल्छ बुझ्नु भयो नि र आज तपाईहरुलाई चाहिँ म के भन्छु भन्दाखेरि पैसा कति कमाउन चाहनुहुन्छ त त्यो तपाईको हातको कुरा हो कुरा बुझ्नु भयो नि र पैसा कसरी आउँछ भन्ने कुरा सिकाउने चाहिँ मेरो चाहिँ काम हो है त्यसैले गर्दाखेरि अब हामी खासगरी यो मार्केटिङ प्लान भन्ने कुरा चाहिँ यसरी भन्दा पनि टेबल टकमा सिक्ने कुरा हो मैले चाहिँ जुन बुझे अनुसार फेरि अब टेबल टकमा आज यहाँ 40 जना होला 40 जनालाई त फेरि 40 दिनको टाइम लाग्छ हैन जे होस् जसो होस् हामीले यसरी पनि सिकाउँ है भन्ने चाहिँ मेरो उद्देश्य हो र अब धेरै पुरानो लिडरहरु पनि हुनुहुन्छ अब पुरानो लिडरहरुबाट पनि हामीले सिक्नु पर्छ मैले जाने कुरा चाहिँ तपाईहरुलाई म सिकाउँदै छु अब अघि हामीले भनेथे नि अघि मैले भनेथे नि डिएक्सएन मा किन आउने त डिएक्सएन मा हामी किन जोइनिङ हुने त भन्ने विषयमा चाहिँ अब प्लान अनुसार चाहिँ यो फाइदाहरु लिनको लागि पनि हो यहाँ हेल्थ वेल्थ ह्यापिनेस फ्रीडम धेरै कुरा छ र खासगरी चाहिँ डिएक्सएन को मार्केटिङ प्लान भित्र हामीले यो कुराहरु त अब यहाँ निर के छ त भन्दाखेरि डिएक्सएन मा चाहिँ 9 किसिमको बेनिफिट भन्ने छ के बुझ्नु भयो नि 9 किसिमको फाइदाहरु जसमा पहिलो नम्बरमा आउँछ खुद्रा नाफा भनेको जस्तै तब हामीले कुनै पनि प्रोडक्ट चाहिँ किन्दाखेरि डिस्ट्रिब्युटर प्राइस र कस्टमर प्राइस के छ त 10% को डिफरेंस छ है त्यसपछि ग्रुप बोनस 6 देखि 21% स्टार ग्रुप बोनस 25 देखि 37% अन्तर्राष्ट्रिय मुनाफा बाँडफाँड 2% विकास बोनस 5% ट्राभल सेमिनार इन्सेन्टिभ 2% लिडरशिप बोनस 10% प्लस हो है फेरि ठ्याक्कै 10 नै हैन अनि ह्यान्डफोन क्यास रु 15,000 ओभरसी क्यास यो विदेश भ्रमणको लागि चाहिँ रु 1 लाख रुपैयाँ पाइन्छ यही भित्र हो डिएक्सएनको मार्केटिङ प्लान भित्र तपाईले ए 144 रुपैयाँ कमाए पनि यही प्लानले दिने हो बुझ्नु भयो नि र तपाईले 1 करोड नै कमाए पनि यही प्लानले दिने हो अब तपाईको सेल्स भोल्युम र तपाईको पर्सनको आधारमा तपाईको इन्कम हुन्छ बुझ्नु भयो नि अब हामीले यसलाई चाहिँ चिरफार गर्ने हो कानी र कहाँबाट कसरी आउँछ भन्ने विषयमा चाहिँ आज हामीले सिक्ने हो यसमा के छ त भन्दाखेरि एकैचोटीमा यो सिकिन्न के बुझ्नु भयो नि अब पहिलो नम्बरमा खुद्रा नाफा चाहिँ के छ त भन्दाखेरि हामी सबैले सबैभन्दा बढी बिक्री गर्ने अथवा प्रयोग गर्ने अथवा बिक्री हुने चीज नै छ यहाँ निर यहाँ ग्राहक मूल्य चाहिँ 700 रुपैयाँ छ वितरक मूल्य चाहिँ कति छ त 630 भनेपछि लगभग यहाँ 10% चाहिँ हामीले मुनाफा पाउने भयो अब डिएक्सएन को डिस्ट्रिब्युटर भइसकेपछि चाहिँ तपाई हामीले पहिलो नम्बरमा यो कुरा पनि पाइसक्यो हैन खुद्रा नाफा जुन रिटेल प्रॉफिट हामीले पाइसक्यो त्यसको साथसाथमा हामीले यहाँ अर्को पनि दुईटा कुरा पाएको हुन्छौ के हामी डिएक्सएन मा आइसकेपछि चाहिँ यहाँ एउटा छ पीबी अर्को छ एसबी पॉइंट भ्यालु र सेल्स भ्यालु अब दोस्रो नम्बरमा हाम्रो चाहिँ ग्रुप बोनस को कुरा आउँछ ग्रुप बोनस मा यो चाहिँ नेपाल को मार्केटिङ प्लान हो है नेपालको मार्केटिङ प्लान अनुसार चाहिँ 1200 पीबी को सामान किन्यो भने के आउँछ रे हामीलाई 6% बोनस आउँछ 6% त हो बोनस आउँछ यदि 1200 पीबी को सामान हामीले किनेन भने के हुन्छ बोनस आउँदैन तर तपाईको अकाउन्टमा चाहिँ त्यो जोडिने राखेको हुन्छ त्यो खेरा जादैन के तपाई जोइनिङ भइसकेपछि यदि 1200 पीबी सिंगल मन्थमा तपाईले गर्नु भयो भने तपाईलाई बोनस दिन्छ 1199 पीबी भयो भने तपाईले बोनस दिदैन
बुझ्नुभयो नि र अर्को कुरा के पनि बुझौँ भन्दाखेरि जस्तै तपाईँले जनवरी महिनामा 600 पिपीको सामान किन्नुभयो अनि कतिपयले के सोध्छ भने फेब्रुअरी महिनामा 600 पिपी किन्यो भने 1200 पिपी त हुन्छ अब बोनस आउँछ कि आउँदैन भन्छ क्या हो नि त यस्तो केसमा के हुन्छ त भन्दाखेरि डिएक्सएन कम्पनीले हाम्रो पिबी चाहिँ जोड्दै लान्छ तर हरेक महिना बोनस चाहिँ पे गरेको हुन्छ बुझ्नुभयो नि यसको मतलब के हो त यदि तपाईँ जनवरी महिनामा 600 पिबी किनेर क्वालिफाइड हुनुभएन भने त्यो बोनस चाहिँ तपाईँको अपलाइनले पे गरिसकेको हुन्छ त्यसले गर्दाखेरि त्यो प्लस चाहिँ हुन्छ र तपाईँहरूलाई चाहिँ दोस्रो महिनाको पोइन्ट जोडेर बोनस चाहिँ दिँदैन किनकि त्यो अलरेडी पे भइसकेको छ यसरी बुझ्नु पऱ्यो अब 1200 चाहिँ तपाईँको 4499 पिबीसम्म 6% हुने भयो 4500 पुग्यो भने तपाईँ 9%मा पुग्नुहुन्छ अनि 4500 14999 हुँदा 9% हुन्छ 15000 29999 हुँदा 12% हुन्छ 30000 48749 हुँदाखेरि 15% हुन्छ 48750 पुग्यो भने तपाईँ चाहिँ 18% पुग्नुहुन्छ 67500 पुगेपछि तपाईँ 21% हुनुहुन्छ बुझ्नुभयो नि जस्तै हाम्रो तारा म्याडम अघिल्लो महिना चाहिँ स्टार डिस्ट्रिब्युटरको उहाँले चाहिँ बोनस खानुभयो होइन उहाँले बोनस खाँदाखेरि कति पर्सेन्टको बोनस खानुभयो त 25% ओके अब 67500 पिबी त पुग्यो होइन अब फेरि अर्को महिनामा चाहिँ 1200 मात्र पिबी किन्यो भने के होला 21% बोनस हुन्छ किन त भन्दाखेरि यहाँ क्वालिफाइड स्टार डिस्ट्रिब्युटर भन्छ र नन क्वालिफाइड स्टार डिस्ट्रिब्युटर दुई थरीको हुन्छ एउटा क्वालिफाइड स्टार डिस्ट्रिब्युटर एउटा नन क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुन्छ यदि क्वालिफाइड स्टार डिस्ट्रिब्युटर बन्यो भने उसको चाहिँ 25% हुन्छ नन क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ 21% हुन्छ जस्तै हाम्रो तारा म्याडमको विषयमा कुरा गर्दाखेरि उहाँभन्दा माथि पनि स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ जसले चाहिँ उहाँलाई जोइनिङ गर्नुभएको थियो अथवा उहाँ जस उहाँको चाहिँ जस इन्ट्रोड्युसर हुन्छ नि उहाँ चाहिँ 27% स्टार डिस्ट्रिब्युटर हो तर उहाँ चाहिँ नन क्वालिफाइड स्टार डिस्ट्रिब्युटर हो यदि उहाँले 1200 पिबीको सामान किन्यो भने अथवा 1200 मात्र नभएर 4499 पिबीको सामान किन्यो भने पनि उहाँ चाहिँ 21% नै हो तर जसको चाहिँ 67500 पिबी पुगिसकेपछि सिङ्गल मन्थमा पर्सनल पोइन्ट भ्यालु पिपिबी 1500 अनि जिपिबी चाहिँ 4500 जसको पुग्छ नि हो त्यसले चाहिँ 25% बोनस खान्छ कुरा बुझ्नुभयो हामी चाहिँ मलेसिया लगायत गल्फ कन्ट्रीमा जसले प्र्याक्टिस गर्नुभएको छ नि त्यहाँको 100 पिबी भनेको यहाँको 1500 पिबी हो क्या बुझ्नुभयो नि गल्फ कन्ट्री प्लस मलेसियाको 1 पिबीको नेपालको 15 पिबी हो खास गरी नेपालको लागि छुट दिएको मात्र हो क्या नेपालमा नि 1500 पिबीले मात्र बोनस आउने हो खास चाहिँ तर नेपालमा अब सबै मान्छेले 1500 पिबी गर्न सक्दैन भनेर 1200 क्वालिफाई गरिदिएको क्या बुझ्नुभयो नि त्यसले गर्दाखेरि हामीले कन्सेप्ट चाहिँ 1200 नबनाउँ क्या अब किनभने 1200 यदि हामीले कन्सेप्ट बनायो भने भोलि हामी स्टार बनिसकेपछि क्वालिफाइड हुन गाह्रो हुन्छ किनकि हामीले त्यो प्र्याक्टिस हिजो जुन विदेशमा गरेको थियो नि अब 100 पिबी इन्टु 300 पिबी भयो भने स्टार डिस्ट्रिब्युटर क्वालिफाइड भन्ने हुन्छ अनि 1200 इन्टु 3600 गऱ्यो भने अनि क्वालिफाइड नै हुँदैन 21% झर्छ क्या होइन 4500 पुऱ्याउनुपर्छ भन्ने नै उसले बुझेको हुँदैन क्या किनकि हिजो प्लान त्यो अनुसार बुझेको छ नि त 1200 36 जाने हो 1500 45 जाँदैन क्या बुझ्नु भने त्यसैले गर्दाखेरि हामीले के बुझौँ त 1500 कन्सेप्टमा जाउँ के 1200 त्यो 6 कपी होइन कि 8 कपी बेचौँ न 1600 गऱ्यो भने बढी पैसा आउँछ नि त यो चाहिँ नेपालको मार्केटिङ प्लान अब तपाईँलाई म फेरि सिकाउँछु जस्तै अब नेपालभन्दा बाहिर गल्फ मलेसिया युरोप 100 पिबी हो बोनस खानालाई है इन्डिया फिलिपिन्स 1000 पिबी नेपाल हामी के बुझौँ खास 1200 पनि आउँछ तर 1500 कन्सेप्ट हामीले बुझ्नुपर्ने हुन्छ अब तपाईँले यहाँनिर देख्नुहुन्छ मलेसिया युरोप र खाडी मुलुकमा चाहिँ 100 पिपिबी र जिपिबी 300 भएमा चाहिँ 25% हुन्छ प्लान के छ त 100 पिबी 6% 300 पिबी 9% 1000 पिबी 12% 2000 पिबी 15% 3250 पिबी 18% 4500 पिबी स्टार डिस्ट्रिब्युटर 21-25% जसमा क्वालिफाइड हुनको लागि कति चाहियो पिपिबी 99 क्वालिफाइड हुँदैन स्टार डिस्ट्रिब्युटरदेखि एम्बेसडरसम्म पनि मिनिमम 100 चाहिँ हुनैपर्छ बोनस क्वालिफाइडको लागि कतिपय मान्छेले के भन्छ त पुरानो मान्छेले त पिबी नै गर्नु पर्दैन होला नि भन्ने हुन्छ क्या होइन यत्रो बिजनेस गरेको मान्छेको त पिबी नै केही नगरे नि पैसा आउँछ होला नि भन्ने हुन्छ तर जस्तो सुकै एम्बेसडर नै भए पनि उसको नाममा 100 पिबी छैन भने बोनस आउँदैन बुझ्नुभयो नि
अब पीबी र एसपी भनेको के हो त सेल्स भ्यालु र पॉइंट अब पीबी भनेको चाहिँ पॉइंट भ्यालु पीबी भनेको बोनसको लागि योग्य हुना जस्तै 1200 अथवा 1500 अथवा 100 पीबी भनेछ नि हो सिंगल मन्थमा पीबी चाहिँ काउन्ट हुन्छ अनि पद हासिल गर्नको लागि जस्तै 67500 भनेछ नि त पीबी त्यो पुगेपछि स्टार डिस्ट्रिब्युटर बन्छ भनेछ नि हैन त्यस्तै गरी चाहिँ यो पीबी भनेको चाहिँ हामी मन्थली बोनस क्वालिफाइड हुन र कुनै पनि स्टेटसहरु अचीभ गर्नको लागि चाहिँ पॉइंट भ्यालु चाहिन्छ पीबी अब यो पीबी मा चाहिँ विभिन्न क्याटेगोरी हुन्छ है जस्तै हामीले चाहिँ सीएसएस खोल्दाखेरि यो देख्नु हुन्छ के पीपीबी भन्ने हुन्छ पीजीपीबी भन्ने हुन्छ टीजीपीबी भन्ने हुन्छ डीजीपीबी भन्ने हुन्छ के हैन अझ अर्को पनि हुन्छ त्यो यहाँ मैले नराखेको पीपीबी भनेको पर्सनल पॉइंट भ्यालु यो चाहिँ तपाईको सिंगल मन्थको बोनस क्वालिफाइड हुनको लागि पीजीपीबी भनेको पर्सनल ग्रुप पॉइंट भ्यालु हैन जस्तै हाम्रो चाहिँ यो 4500 भनेछ नि अघि हो त्यसको लागि चाहिँ पीजीपीबी टीजीपीबी को टोटल ग्रुप पॉइंट भ्यालु डीजीपीबी भनेको चाहिँ डायमन्ड ग्रुप पॉइंट भ्यालु नर्मली तपाईहरु नयाँहरुले पीपीबी र पीजीपीबी बुझे हुन्छ बुझ्नु भनी र एसबी भनेको चाहिँ सेल्स भ्यालु एसबी बोनस र इन्सेन्टिभ गणना गर्नको लागि जस्तै अघि हाम्रो मानव सरले भन्नु भने पीबी चाहिँ बोनस क्वालिफाइड हुनलाई अनि क्याल्कुलेसन चाहिँ केले गर्छ त भन्दाखेरि एसबी बुझ्नु भने अब एसबी चाहिँ नेपालको हकमा चाहिँ पीबी भन्दा डबल छ हैन कम्तिमा पनि डबल छ कुनै कुनै चाहिँ झन् 3 गुणा बढी छ बुझ्नु भने त अब हाम्रो डिएक्सएन कम्पनीको प्रोडक्टहरु अन्य प्रोडक्ट जस्तै यसको मूल्य वृद्धि हुन्छ बेलाबेलामा हैन अब मूल्य वृद्धि हुँदाखेरि चाहिँ मान्छेहरुको के बुझाइ हुन्छ त भन्दाखेरि मूल्य बढेपछि त पीपी पनि बढ्नु पर्ने हैन र भन्छ के हो के अन्त यसमा चाहिँ के छ त डिएक्सएन कम्पनीले चाहिँ कसरी गरेछ त भन्दाखेरि पीपी चाहिँ जतिको त तिनै हुन्छ तर के हुन्छ त सेल्स भ्यालु एसबी चाहिँ बढाको हुन्छ त्यही भएर हामीले किन्दाखेरि पैसा बढी तिर्नु परे पनि बोनस आउँदाखेरि चाहिँ बढी आउँछ के कुरा बुझ्नु भनी त्यसैले गर्दाखेरि हामीले के बुझौ पीबी बढ्दैन एसबी बढ्छ हामीले बढी पैसा तिरे पनि हामीले बोनस चाहिँ हामीले बढी नै लिन सक्छ भन्ने कुरा चाहिँ बुझौ अब तपाईले बोनस खानको लागि चाहिँ महिनामा कम्तिमा 1200 पीबी को वस्तु खरीद गर्नुपर्ने हुन्छ अघि चाहिँ 1500 भनेथे फेरि 1200 भन्छ फेरि 1500 भन्छ मान्छे कन्फ्युज होला हैन अब 1200 को कन्सेप्ट पनि हामीले बुझौला 1500 को कन्सेप्ट पनि हामी बुझौला सबै कुरा यहाँ चाहिँ क्लियर हुने हो बुझ्नु भनी यदि तपाई बीचमा कन्फ्युज भयो भने हात उठाउनुस् यो चाहिँ बुझिन भनेर सोधिहाल्नुस् के हो के अन्त किनकि कन्फ्युज भएर गयो भने तपाई आफै जिन्दगीभर कन्फ्युज भएर बस्ने हो किनकि यहाँ त हामी चाहिँ कन्फ्युजमा बस्नको लागि आको हैन नि त हैन क्लियर हुनको लागि आको हो नि त हो कि हैन त्यसले गर्दा हेरि हात उठाउनुस् अनि मैले चाहिँ जाने अनुसार तपाईले चाहिँ म सिकाउँछु जस्तै अब हामी छ नि डिएक्सएन मा आउनु भन्दा अगाडि हामी नौथे कि नहुन्थेन नौथे है दाँत माथे कि मान्थेन चिया कफी के खानु हुन्थ्यो भनेपछि लगभग हामीले आफ्नो ब्रान्ड मात्र चेन्ज गर्दाखेरि हाम्रो चाहिँ बिजनेस हुने भयो यहाँनिर बुझ्नु भने अब मैले भन्नु खोजेको कुरा के हो भन्दाखेरि एउटा साबुन एउटा टुथपेस्ट एउटा कफी एउटा स्याम्पू एउटा मसाज तेल एउटा मरिन्जी जुस एउटा स्पर्लिन जस्तै हामीले बेला बेलामा चाहिँ अब फ्रेस जुस खान्छौँ अथवा फलफुलहरू खान्छौँ हैन अथवा विभिन्न अब शरीरको लागि चाहिँ भिटामिन युक्त खानेकुराहरू खान्छौँ नि त खान्छौँ कि खाँदैनौ खान्छौँ नि त भनेपछि त्यो कुराहरू खाने रहेछ त्यसको सट्टामा हामीले चाहिँ अब जस्तै हाम्रो भानुसरले भन्नुहुन्छ नि त होइन हाम्रो चाहिँ अब इन्जाइमको लागि हामीले चाहिँ के गर्छौँ त मोरेन्जी जुस खान्छौँ चाहिँ लगभग यदि तपाईँ हामीले एउटा फ्यामिलीले यति प्रोडक्ट युज गर्दा गर्दा हेल्दी पनि हुने भयो होइन र अर्को कुरा बिजनेस पनि भयो क्या यदि तपाईँहरूले चाहिँ अब यसलाई बिजनेसकै रूपमा मान्छेलाई बेच्न सक्नुहुन्न भने पनि घरमै युज गरे पनि बिजनेस भयो बुझ्नु भने र अर्को कुरा चाहिँ ठिक छ अब कसैले चाहिँ अब यति प्रोडक्ट किन्नलाई अब 6-7 हजार लाग्ला मसँग त अब जम्मा तलब नै 10 हजार छ भन्ला हो कि अन्त त्यस्तो पनि मान्छेहरू हुन्छ नि त होइन भने अब त्यसले चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि यहाँनिर त्यस्तो खालको मान्छेहरूले चाहिँ यहाँनिर हेर्नुहोस् 5 वटा साबुन 5 वटा टुथपेस्ट 2 वटा कफी यति किन्दाखेरि चाहिँ 1200 पिबी पुग्छ बुझ्नु भने अब तपाईँलाई पैसाको खाँचो छ भने एक बट्टा कफी तपाईँले चाहिँ 2 महिना गरेर खानुहोस् बाँकी बेच्नुहोस् होइन एउटा टुथपेस्ट तपाईँ 4 महिना गरेर युज गर्नुहोस् बाँकी बेच्नुहोस् बेच्न त सकिन्छ नि त होइन अनि एउटा साबुनले त तपाईँले 6 महिना नुहाउनुहोस् के तर बाँकी बेच्नु नि त
30 दिनमा तपाईले जम्मा 5 वटा टुथपेस्ट 5 वटा साबुन र दुईटा कफी तपाईको नाममा परचेस गरे भने बोनस आउँछ कि आउँदैन पीबी क्वालिफाइड भयो कि भएन हिजो भानु सरले भन्नु भएको थियो नि जो मान्छेसँग पैसा पनि छैन जो मान्छेसँग टाइम पनि छैन हैन त्यस्तो मान्छेलाई त धिकार छ भन्नु भएको थियो नि त हैन धिकार त हुनु भएन नि त कि पैसा हुनु पर्यो कि समय हुनु पर्यो हैन त्यसले गर्दाखेरि चाहिँ जोसँग पैसा छैन उसँग पक्कै पनि के छ त समय छ हैन जो बिजनेसमा एकदम व्यस्त छ उसँग टाइम छैन जोसँग पैसा छ उले किनेर खाने हो डाक्टर लिमले डाइरेक्ट सेलिङ को कन्सेप्टमा किन ल्याउनु भयो भन्दाखेरि चाहिँ पैसा नहुने मान्छेलाई फोकस गरेर हो के देशमा पडक त्यसै पनि महँगो भन्छ हैन अनि महँगो पडक चाहिँ फेरि चाहिँ पैसा नहुनेले भन्छ नि त हो कि हैन त हो कि हैन त अब मान्छे कन्फ्युज हुन्छ हैन कन्फ्युज कोही हुनुहुन्छ सोध्ने गर्नुस् तपाईहरुले नबुझेको कुरा हैन यहाँ पैसा तिर्नु पर्दैन डराउनु पर्दैन लजाउनु पर्दैन म पनि तपाईहरु जस्तै हो तपाई एउटै डीएक्सएन को फ्यामिली हो के एउटै घरको सदस्य मान्नुस् के अनि बल्ल चाहिँ तपाईलाई कम्फर्टेबल हुन्छ के कुराहरु सोध्नको लागि शेयर गर्नको लागि भनेपछि सजिलो छ कि छैन त यो बिजनेस गर्नलाई सजिलो छ नि हैन अब पैसा कसरी आउँछ भन्नेतिर हामी गइरा छौं के पैसा कति आउँछ पनि म देखाउँछु तर तपाईले कति कमाउन चाहनुहुन्छ भने त्यो तपाईको हातको कुरा हो मेरो मैले यहाँ सिकाउने होइन र कसरी आउँछ चाहिँ मैले सिकाउने हो जस्तै हामीले 1200 पीबी किन्यो भने कति एसपी आउँछ रे 2400 एसपी आउँछ हैन अब 2400 एसपी को चाहिँ कति पर्सेंटले बोनस आउँछ 6% ले कति आयो 144 यो बोनस हो पक्का हो डीएक्सएन को इन्कम हो पक्का हो नि अब यो भनेको तपाईको चाहिँ डीएक्सएन को एउटा रिफन्डिङ सिस्टम चाहिँ हो तर डीएक्सएन को इन्कम यही होइन के अधिकांश मान्छेको बुझाइ के छ त भन्दाखेरि 6000 7000 को सामान किन्यो 144 रुपैयाँमा पनि 15% सरकारले लग्यो हैन 122 रुपैयाँ बोनस आछ त्यस्तो पनि डीएक्सएन हो भन्ने गर्छ के मान्छेहरुले हो के हैन त त्यस्तो सुन्नु भएको छ तपाईहरुले यो एउटा रिटर्न मनी हो के तपाईको चाहिँ रिफन्डिङ भएको पैसा मात्र हो अब तपाईलाई चाहिँ तपाईले के बुझ्नुहुन्छ अब तपाईले 6000 को सामान 7000 को सामान किनेर 122 रुपैयाँ आयो भन्नुहुन्छ कि अथवा आफैले सामान किनेर पनि यसरी पैसा आउँछ भने समथिङ चाहिँ यहाँ छ है भन्नुहुन्छ तपाईको बुझाइमा भर पर्छ यदि तपाईले चाहिँ अब यत्रो 7000 को बिजनेस खास बिजनेस होइन नि त त्यो आफैले युज गरेको हो के आफैले सामान प्रयोग गर्दाखेरि त्यो पैसा रिटर्न भएको हो के बुझ्नु भनी र डीएक्सएन मा तपाईले के बुझ्नु पर्छ एउटा कुरा भन्दाखेरि तपाईले पीबी गरेको पैसाको तपाईको बोनस होइन यो पनि क्लियर हुनुस् तपाईको टिममा जोडेको सदस्यहरुले अथवा तपाईको टिममा जोडेको साथीहरुले किनेको किने बापत आउने चाहिँ तपाईको इन्कम हो के बुझ्नु भनी तपाईको टिममा जोडेको साथीहरुले किने बापतको पैसा चाहिँ बल्ल तपाईको बोनस हो भनेर बुझ्नु पर्यो के आफैले किनेको त त्यतिकै पनि आइहाल्यो नि हो के अन्त त्यो आफ्नो लागि हो के भनेको अब हामीले के बुझाउँ त भन्दाखेरि यदि पैसा धेरै कमाउनु छ ठुलो इन्कम गर्नु छ भने के गर्नु पर्ने रहेछ टिम बढाउनु पर्ने रहेछ टिम बढाएपछि के हुने रहेछ सेल्स बढाउनु पर्ने रहेछ अनि बल्ल त्यो चाहिँ हाम्रो इन्कम हो रहेछ भन्ने हामीले बुझ्नु पर्यो अब यो पहिलो महिनाको कुरा हैन 1200 पीबी थियो 2400 एसबी 144 रुपैयाँ आयो दोस्रो महिनामा पनि त्यही दोड्यो हैन अब हुँदाखेरि चाहिँ यहाँ नेर के छ त भन्दाखेरि हुँदाखेरि चाहिँ हाम्रो एसबीले त्यही 6% ले बोनस दिने हो तेस्रो महिना पनि लगभग त्यही हुन्छ है यहाँनिर मैले तपाईँलाई ठ्याक्कै यही हुन्छ भन्नु चाहिँ खोजे होइन होइन यो चाहिँ एउटा फर्मुला हो होइन यस्तो चाहिँ हुन्छ है भन्नु खोजे हो अब कसैले 1200 पिबी मात्र किन्ला त 1200 5 पिबी किन्ला 10 पिबी किन्ला त्यो अलिकति फरक पर्न जान्छ नि त होइन त्यसले गर्दाखेरि यहाँ के बुझाउँ त भन्दाखेरि अघिल्लो महिनाको पनि यहाँ पिबी जोडिन्छ होइन र जोइनिङ भएकोदेखि हाम्रो पिबी चाहिँ जोड्दै जान्छ यसो हुँदाखेरि अघिल्लो महिनामा तपाईँको सिर्फ 1200 पिबी मात्र थियो अनि पहिलो महिना र दोस्रो महिनाको गरेर तपाईँको 2400 पिबी हो जम्मा पिबी तेस्रो महिनामा चाहिँ तपाईँको 3600 पिबी भयो होइन पिबी त बढ्दैछ तर पर्सेन्ट अझै पनि बढेको छैन बुझ्नुभयो नि त्यसले गर्दाखेरि पर्सेन्ट 6% नै भएको कारणले गर्दाखेरि 3 महिना सेम तपाईँको इन्कम भयो तपाईँको तेस्रो महिनासम्म पनि बोनस चाहिँ सेम नै हुने भयो बुझ्नुभयो नि अब यहाँ 1500 को कन्सेप्टमा जाँदाखेरि यो कन्सेप्ट मात्रै हामीले बुझ्ने हो 1500 गर्दाखेरि के हुन्छ त 1500 पिबी को 3000 एसबी 3000 एसबी को 180 रुपैयाँ हाम्रो बोनस आयो अब तपाईँको चाहिँ 180 भयो दोस्रो महिना 1500 पिबी नै किन्नुभयो तपाईँले अब अघिल्लो महिना 1500
अनि अहिले तपाईले 1500 किनेपछि जम्मा पीपी 3000 भयो 3000 पीपी भइसकेपछि तपाईको एसपी फेरि चाहिँ यो सिंगल मन्थ हो के अघिल्लो महिनाको त अघि नै बोनस खाइसक्नु भयो यसो हुँदाखेरि तपाईको 3000 एसपी को 180 नै आयो दोस्रो महिना पनि सेम भयो अब तपाईले तेस्रो महिनामा फरक पाउनुहुन्छ किनेको त्यही 1500 हो बुझ्नुभयो नि अघिल्लो महिना दोस्रो महिना पहिलो महिना र दोस्रो महिना जोडेर 3000 भयो हालको महिनामा तपाईले 1500 पीपी किनेपछि कति भयो त 4500 पीपी अघि हामीले के सिकेको थियो त्यो माथि 4500 पीपी पुग्यो भने चाहिँ 9% हुन्छ है भनेथ्यो नि त हैन अब सेल्स भ्यालु चाहिँ 3000 नै हो इन्टु यनेर के आयो त 9% अहिले कति पैसा आयो 270 आयो हो तपाईको चाहिँ डिस्ट्रिब्युटर बन्नुको फाइदा डिस्ट्रिब्युटर बनिसकेपछि प्रोडक्टहरु पर्चेस गर्दै जानुको फाइदा के भयो त यो भयो अब 1200 नै किनेर बसेको थियो भने तपाई तेस्रो महिना पनि 6% मै हुन्थ्यो 1500 को प्र्याक्टिस गर्नुभयो तेस्रो महिनामा तपाईको पर्सेंट बढ्यो कि बढेन अब 1200 किन्ने कि 1500 किन्ने 1500 पनि होइन सक्नुहुन्छ भने 15000 किन्नुस् बुझ्नुभयो नि 1500 को बोनस 1500 अनुसारले नै दिने हो 15000 को बोनस 15000 ले नै दिनुस् किनेर चाहिँ थुपारेर नराख्नुस् खाइ सक्नुहुन्छ नि भए खानुस् बेच्न सक्नुहुन्छ नि बेच्नुस् तर त्यो अनुसारको बेनिफिट चाहिँ तपाईले लिनुस् डाक्टर लिमले 1200 भन्दा माथि नकिन्ने भन्ने छैन 1500 भन्दा माथि किन्न पाउदैन भन्ने छैन जति पनि किन्न सक्छ तर नचाहिने किनेर थुपारेर बिगार्नु चाहिँ हुँदैन त्यसले सेल्स गर्न सक्छ यो बिजनेस हो नि त हैन जति धेरै बिजनेस गर्न सके त्यति नै धेरै पैसा आउने हो त्यही भएर हामीले बेच्न सक्नु सक्छौ भने जति पनि किन्न सकिन्छ अब मान्छेहरुले भन्छ नि त म त डिस्ट्रिब्युटर बन्छु हैन अनि मैले टिम बनाए भने मलाई के फाइदा हुन्छ हैन अरूले गरेको बेनिफिट मैले पाउँछ कि पाउँदैन भन्ने पनि मान्छेहरु हुन्छ नि त हैन त्यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तै तपाईले दुई जना साथीलाई यहाँ नेर फेरि अब दुई जना मात्र भन्ने होला यहाँ 20 पनि पाइन्छ 100 पनि पाइन्छ जति पनि पाइन्छ एउटै मात्र गर्छु भन्ने पनि पाइन्छ यहाँ तपाईहरुलाई बुझ्नको लागि सजिलोको लागि यो मैले भनेको छु सुरुमै फर्मुला हो यो है अब तपाईले 1200 पीपी को सामान किन्नु भो दुई जना साथीले 1200 1200 को नै किन्नु भो भनेपछि चाहिँ तपाईको टोटल ग्रुप सेल कति भो 3600 अब 3600 को एसपी कति हुन्छ त 7200 7200 इन्टु 6% हो कि हैन त पीपी भो केरे 3600 त एसपी त 7200 हो हैन यसको मतलब तपाईको होल ग्रुपमा कति पैसा आयो त 432 अब मिस्टर ए र मिस्टर बी लाई पनि भाग लाग्छ कि लाग्दैन लाग्छ भनेपछि 144 41 144 दुई जनाले भाग लाग्दाखेरि मिस्टर ए र मिस्टर बी ले 288 पाउनु भो बच्यो कति 144 अनि तपाईले टिम जोडेर के फाइदा भयो त केने के त छ महासरले केने के भन्नु भो केने के त छ अब उनीहरुको चाहिँ 1200 पीपी नै हुन्छ तपाईको 3600 भयो नि त हैन पर्सेंट बढाउनलाई मद्दत गर्छ त्यसले है अहिले पैसा मान्छेहरु यही फेल हुन्छ के हैन हो नि त मैले चाहिँ मान्छे जोडेको मैले जोडेको मान्छेले पनि त्यति नै बोनस हैन र मलाई पनि त्यति नै म किन डिएक्सन गर्ने भन्ने हुन्छ के मलेसियामा सुरुवातको क्रममा एक जना साथीले चाहिँ के गरेछ उस भन्दा मुनीको मान्छेले चाहिँ बोनस दिएर खाइछ हैन अनि उसको चाहिँ बोनस कम आएछ किनकि अब पर्सेंट त सेम थियो हैन सेल्स भ्यालु उसको बढी थियो होला अनि त्यो हुँदाखेरि चाहिँ त्यो साथीले के गरेछ त्यो बेला चाहिँ पयेलो भाउचर आउँथ्यो के कति 100 रिंगित भन्दा माथिको चाहिँ सीआईएमबी बैंकको चेक नै आउँथ्यो अरु चाहिँ त्यो पयेलो भाउचर आउँथ्यो त्यो भाउचर नै च्यातेर फाल्दैछ के उले चाहिँ भन्नु चाहिँ हैन मेरो मुनीको मान्छेले पैसा धेर खायो भनेर हैन त्यस्तो हुन्छ त्यही भएर हामीले यो मार्केटिङ प्लान बुझ्न पनि जरुरी छ यदि बिजनेस गर्न छ भने तर सबैले मार्केटिङ प्लान बुझेर मात्र डिएक्सन गर्छु भन्ने होइन के बुझ्नु भयो नि तपाईले प्रोडक्ट सेल गर्दै जानुस् टिम बनाउँदै जानुस् मार्केटिङ प्लान त डिएक्सन कम्पनीले थाहा छ नि त पैसा कसरी पे गर्नुपर्छ भने त डिएक्सन कम्पनीले थाहा छ नि त यो जान्न जरुरी छ तर नजान्ने पनि हुन्छ के बुझ्नु भयो नि अब तपाईसँग दुई जनाको टिम हुँदाखेरि अघि 1200 को प्र्याक्टिसमा लगभग बोनस उस्तै आयो अब 1500 मा चाहिँ के हुँदो रहेछ हेरौँ है यो फर्मुला तपाईहरुले चाहिँ मैले गर्दै छु अब 15 त्यहाँ कति भयो तपाईको ग्रुप सेल 1500 हैन तपाईको ग्रुप सेल 4500 तीन जनाको 4500 भयो 4500 को मिनिमम पनि 9000 एसपी हुन्छ हुन्छ कि हुँदैन भने 9000 इन्टु 9% कति भयो 810 तपाईको एक्लैको हो होइन दुई जना साथीले पनि 1500 पीपी किन्नु भएको छ नि त तपाईको टिमले क्वालिफाइड भएको व्यक्तिले पैसा आइसकेपछि उले खाइसकेपछि बचेको माथि आउने हो क्या
यसले 6% पाइसकेपछि यसले 6% पाइसकेपछि यदि तपाईं 9% मा हुनुहुन्छ भने यो बीचको 3% तपाईंले पाउने हो बुझ्नु भयो नि त्यहाँ क्राइमबाट पनि ठगेर लुटेर खाने होइन डिएक्सएनको मार्केटिङ प्लान एकदम नै फेयर छ भन्ने हामीले बुझौँ अब मिस्टर ए र मिस्टर बी को 3000 एसबी को 180 उनीहरु दुई जनाले पायो है अब जम्मा 180 इन्टु 2 न कति भयो 360 रुपैया 810 मा चाहिँ 360 रुपैया भाग लाग्यो है भनेपछि 810 मा 360 घटेपछि कति भयो त 450 तपाईको इन्कम हो के यो चाहिँ इन्कम हो तपाईको बोनस भनेको चाहिँ यो बुझ्नु भयो नि अब तपाईको इन्कम भयो कि भएन भयो तपाईले यहाँ दुई जना साथीले भनेको के फाइदा भयो कि भएन भयो पक्कै भयो हैन अब डिएक्सएन कम्पनीको मार्केटिङ प्लान 6% देखि 71% सम्म एसबी को हामीले चाहिँ कमिसन लिन सक्छौं बुझ्नु भयो नि यसको मतलब के हो त भन्दाखेरि हामीले 71% को सिस्टम बनाउनु पर्यो करोड पनि कमाउन सकिन्छ त्यो भन्दा माथि पनि कमाउन सकिन्छ डाक्टर लिमले के भन्नुहुन्छ भने डिएक्सएन को इन्कम को लिमिट कहाँ छ त भन्दाखेरि आकाशमा छ भन्नुहुन्छ के डिएक्सएन भनेको एउटा समुद्र हो समुद्रबाट चाहिँ हामीले कसैले अब एक लोटा पनि ल्याउन सकिन्छ एक गाग्रा पनि ल्याउन सकिन्छ र त्यसले चाहिँ सधैँभरि आफु सुती सुती बस्दाखेरि पनि त्यो पाइपलाइनको माध्यमबाट सुती सुती राखे बेला पनि पानी चुइ राख्ने सिस्टम पनि बनाउन सकिन्छ त्यो सिस्टम चाहिँ डिएक्सएनमा छ बुझ्नु भयो नि त्यसले गर्दा हामीले यो सिस्टमले बुझ्ने हो अब हामीले बुझ्यौँ नि त होइन 1200 पिबी गरेको र 1500 पिबीको फाइदा मान्छे जोड्नु र नजोड्नुको फाइदा अथवा टिम बनाउनु र नबनाउनुको फाइदा के रहेछ बुझ्नु भयो नि त क्लियर हुनुभयो होइन अब त्यही केसमा अघिको केस दोहोरिन्छ होइन तपाईँले चाहिँ 1500 पिबी मात्र किन्नुभयो होइन दुईजना साथीले 4500 पिबीको किन्नुभयो अब यस्तो केसमा के होला त टोटल ग्रुप सेल तपाईँको 10500 हुन्छ होइन 10500 को चाहिँ 21000 लगभग एसबी हुन्छ अब तिनजनै 9% हो फेरि बुझ्नु भयो नि तिनजनै 9% हुँदाखेरि तपाईँको होल ग्रुपको कमिसन कति हो त 1890 होइन अब दुईजना साथीले पाउनुहुन्छ मिस्टर ए र मिस्टर बीले आफ्नो 9000 एसबी को 9%ले 810 दुईजनाले पाउनुहुन्छ अब मिस्टर ए र मिस्टर बीले यो 1890बाट 1620 त लग्नुभयो कम्पनीले उहाँलाई पे गर्नुभयो भनेपछि तपाईँको कमिसन कति हुन्छ त बच्यो कति बच्यो कति 270 अब यहाँ के भयो त तपाईँ चाहिँ 270 कमाउँदै हुनुहुन्छ उहाँनिर चाहिँ 810 रुपियाँ कमाउँदै हुनुहुन्छ यसको मतलब अरूले गरेर म खान्छु भनेर पनि यहाँ पाउँदैन बुझ्नु भयो नि म सुती सुती म टिम बनाउँछु अनि सुती सुती खान्छु भनेर पनि हुँदैन बुझ्नु भयो नि डिएक्सएनमा एउटा कुरा चाहिँ हो टाइम फ्रिडम हो होइन तर म कामै नगरी खान्छु भन्यो भने चाहिँ पाउँदैन टाइम फ्रिडम के कारणले हो भन्दाखेरि तपाईँको मन लागेको ठाउँमा मन लागेको बेलामा तपाईँ जान सक्नुहुन्छ होइन यो जबको जस्तो चाहिँ तपाईँले चाहिँ हाजिर गर्नैपर्छ भन्ने चाहिँ होइन तर तपाईँले यदि डिएक्सएन एम्बेसडर नै भए पनि तपाईँले चाहिँ पिबी नगरिकन बोनस दिँदैन होइन टिममा केही न केही एक्टिभिटी चाहिँ हुनैपर्छ बुझ्नु भयो नि यदि भएन भने तपाईँको इन्कम चाहिँ सायद आउनु त आउँछ कम आउँछ क्या बुझ्नु भयो नि घटेर आउँछ क्या घटेको भन्नाले अब तपाईँको चाहिँ त्यहाँ प्लान अनुसारले होइन बुझ्नु पऱ्यो नि त र अब मानौँ कोही मान्छे चाहिँ एम्बेसडर भएर 20 लाइनमा चाहिँ बबाल ग्रुप सेल छ होइन बबाल चाहिँ डायमन्डहरू छ अब ऊ गर्ने के त 300 पिबी गरेर क्वालिफाइड हुन्छ गर्ने के त होइन मानौँ टाइम त सबैले हुन्छ होइन बाँकी समय के गर्ने त उसले गर्नुपर्छ गरिराख्दाखेरि राम्रो हुन्छ भन्नु खोज्यो है अब फेरि तपाईँको चाहिँ त्यही कुरा दोहोरिन्छ होइन अब तपाईँ तिनजनाले फेरि अब मभन्दा मुनिकोले मात्र धेरै खाने रहेछ भन्ने हुन्छ कतिको मन होइन अब यहाँनिर तपाईँले हेर्नुहोस् लगभग तिनजनाले उस्तै किनेछ लगभग तिनजनाको इन्कम उस्तै हुन्छ यो चाहिँ अब धेरै समय यसमा नफालौँ होइन तिनजनाको उस्तै किनकि पर्सन सेम पिबी सेम पर्सन सेम सेल्स भ्यालु सेम तपाईँको कमिसन सेम क्लियर हुनुभयो नि कुनै कन्फ्युज त छैन नि र अब तपाईँले टिम बनाउँदै जाने क्रममा चाहिँ अब धेरैजनालाई चाहिँ अब हामी के सल्लाह दिन्छौँ भन्दाखेरि छजनाको टिम बनाऊ होइन किनकि हाम्रो उद्देश्य त अब डायमन्ड हो नि त होइन अब गरिसकेपछि अब नगर त गरेपछि डायमन्ड बनाऊ न त भन्ने हाम्रो उद्देश्य हो नि त होइन भने अब छजनाको टिम खोलेर जस्तै तपाईँको 1200 कै कन्सेप्टमा जाँदाखेरि पनि के फाइदा हुँदो रहेछ भन्ने बुझौँ है त
तपाईं लगाए तपाईंको टिममा 6 जना गर्दाखेरि 7 जनाको 1200 चाहिँ यसको पीबी भयो हैन एसपी कति भयो त 16800 इन्टु 9% तपाईंको होल ग्रुपको कमिसन कति भयो 1512 9% अरु सबै जना चाहिँ 6% मा हुनुहुन्छ तपाई मात्र 9% किनकि 4500 क्रस भएको छ तपाईको बुझ्नु भयो नि अब मिस्टर ए देखि एफ सम्म चाहिँ 1200 पीबी ले गर्दाखेरि 6% हैन सबै जना 6% यसमा 14400 सेल्स भ्यालु मिस्टर ए देखि मिस्टर एफ सम्म गर्दाखेरि 864 चाहिँ प्रति व्यक्ति हैन 6 जनाले भाग लाउँदाखेरि 864 गयो यसो हुँदाखेरि के भयो त 1512 मा 864 गर्दाखेरि 648 बच्यो यो तपाईको कमिसन अब एक जना मात्र जोड्ने कि दुई जना मात्र जोड्ने कि 6 जना जोड्ने कि 20 जना जोड्ने तपाईको हातमा जति धेरै मान्छेहरु तपाईको टिममा आबद्ध गराउनु भयो जति धेरै प्रोडक्टहरु तपाईको टिमबाट परचेस भयो र जति धेरै सेल्स भयो त्यही अनुसारको कमिसन आउने रहेछ यति कन्सेप्ट हामीले बुझे हुन्छ अब यसमा चाहिँ के छ भन्दाखेरि हामी धेरै लामो समय नलियौ यसैगरी 1200 पीबी 6% बाट सुरु भएर 9% 12 15 18 हुँदै 21% हैन 67500 पीबी पुग्दा चाहिँ पीपीपी 1500 पीजीपीपी 4500 भएमा क्यूएसडी क्वालिफाइड स्टार डिस्ट्रिब्युटर 25% हुनेछ अब हामीले कन्सेप्ट बुझ्ने हो 6 र 9 मा कसरी जाने रहेछ त्यसैगरी 12 15 18 र 21 पनि सेम त्यसैगरी नै जाने हो अब कुन ठाउँमा कति सेल्स भएको छ कति पर्सेन्टमा छ त्यसको आधारमा तपाईले कमिसन पाउनुहुन्छ अब स्टार ग्रुप बोनसमा चाहिँ स्टार डिस्ट्रिब्युटर बनेपछि स्टार ग्रुप बोनस चाहिँ तपाईको सुरु हुन्छ जस्तै तपाई स्टार डिस्ट्रिब्युटर तपाई 25% हुनुहुन्छ अब स्टार डिस्ट्रिब्युटर बन्दाखेरि कति पैसा आउँछ त भन्छ के मान्छेले हैन कतिले के भन्छ त भन्दाखेरि डायमन्ड बनेपछि कति पैसा आउँछ त भन्छ के डबल डायमन्ड भयो भने चाहिँ कति पैसा आउँछ त भन्छ के त्यो सबै सेल्समा डिपेंड हुन्छ हैन भने चाहिँ अब लगभग स्टार डिस्ट्रिब्युटर हुँदाखेरि लगभग यति सेल्स भयो भने मानिलियौ 12000 सेल्स भयो भने कति पैसा आउने रहेछ हामी हेरौं है त 12000 पीबी को 24000 एसपी हुन्छ 24000 एसपी तपाई अहिले कति पर्सेन्टमा 25% भनेपछि लगभग 6000 चाहिँ तपाईको होल ग्रुपको बोनस हो यदि तपाई एक्लैले 12000 पीबी को सेल्स गर्नुहुन्छ तपाईको टिम छ र पनि तपाईले एक्लैले सेल्स गर्नुहुन्छ भने यो सबै पैसा तपाईको हो के यदि यहाँ निर क्वालिफाइड कोही छैन भने तपाईको कसैले चाहिँ अब 1000 पीबी किन्ला कसैले 900 पीबी किन्ला कसैले 500 पीबी किन्ला त्यो सबै जोडेर 12000 ग्रुप सेल छ र कोही पनि क्वालिफाइड छैन भने त्यो 100% तपाईको हो फेरि तर यहाँ 1200 पीबी छ भने त्यसमा भाग लाग्ने हो अघि जसरी हिसाब गरेथे त्यस्तै हुन्छ यहाँ बुझ्नु भयो नि यसको मतलब यहाँ निर सबै जना क्वालिफाइड छ हैन गर्दाखेरि चाहिँ अब यो 6 जनाको 9000 एसबी हैन 9000 एसबी को चाहिँ 9% ले जान्दाखेरि 810 गयो हैन र मिस्टर बी देखि मिस्टर एफ सम्म जम्मा 6000 पीबी 6% ले गर्दाखेरि 12000 एसबी इन्टु 6% 720 जम्मा कमिसन कति 6000 यहाँ भाग लाग्यो कति 810 हैन 810 सरी यहाँ निर एउटा मिस्टेक भएछ यो चाहिँ स्टार डिस्ट्रिब्युटर हो है यहाँ निर चाहिँ यो स्टार डिस्ट्रिब्युटर हो है यसमा चाहिँ यो मिस्टर ए लाई चाहिँ स्टार डिस्ट्रिब्युटर भनेर बुझम है यहाँ निर फेरि गल्ती भएको जस्तो हुन्छ हैन यहाँ निर मिस्टर ए चाहिँ स्टार डिस्ट्रिब्युटर हो यो चाहिँ 25% हुनुपर्ने अघि मैले सुरुमा भनेको थिएँ नि टेक्निकल केही प्रब्लम हुन सक्छ केही मिस्टेक हुन सक्छ के हिजो राति मैले 11 बजेसम्म यो बनाएको थियो हैन यो गर्दै जाँदाखेरि के मिस्टेक भएछ यसरी बुझौँ र यहाँ होल ग्रुप सेल छ के रे को बोनस 6000 र यहाँ निर दुई यो मिस्टर ए देखि एफ सम्म चाहिँ भाग लाग्दाखेरि बच्यो कति त 4470 लगभग यस्तै हुन्छ के बुझ्नु भनी लगभग यतिको आधारमा सेल भयो भने तपाईको 25% ग्रुप सेलको आधारमा लगभग 4-5000 जस्तै उहाँको अस्ति 6000 कति बोनस आथ्यो लगभग 18-19000 ग्रुप सेल हैन त्यसै गरी चाहिँ लगभग यो हामीले बुझ्ने हो कन्सेप्ट बुझ्ने हो यो फर्मुला हामीले युज गर्ने हो है त अब तपाईं चाहिँ 27% अघि 25 थियो नि त स्टार डिस्ट्रिब्युटर अब 27 को लागि के चाहिने रहेछ हामीसँग एक जना स्टार डिस्ट्रिब्युटर बुझ्नु भनी एक जना स्टार डिस्ट्रिब्युटर हुँदाखेरि तपाईको 2% बढ्दै जान्छ 25 देखि 37% सम्म जानको लागि हरेक फरक लाइनको स्टार डिस्ट्रिब्युटरले तपाईलाई 2% बढाउँछ यसको मतलब यहाँ निर स्टार डिस्ट्रिब्युटर हुँदाखेरि तपाईको 2% बढ्यो 27%
तपाईको होल ग्रुपको सेल जस्तै यो स्टार डिस्ट्रिब्युटरको ग्रुपमा 30,000 सेल भयो भने बाँकीको चाहिँ अब यो डिस्ट्रिब्युटरहरुकोमा यसरी सेल छ भने तपाईको होल ग्रुप सेल 72,000 भयो यदि यस्तो भयो भने तपाईको एसबी 144,000 भयो 27% ले चाहिँ 38,880 स्टार डिस्ट्रिब्युटरमा हजार पैसा आउँछ के लाख पनि आउन सक्छ बुझ्नु भयो नि केमा भर पर्यो त सेलमा भर पर्सेंट त त्यहाँ आइसक्यो हैन भने अब सेल्स बढेको खण्डमा हाम्रो कमिसन बढ्छ अब एक लाइन क्यूएसए भाछ नि त यहाँ नि र हैन यो एक लाइन क्यूएसए 30,000 पीबी को 60,000 एसबी 60,000 एसबी इन्टु 25% 15,000 त यसले कमायो यो टिमले यहाँ एक जना मात्र नहोला यो टिमले 15,000 कमायो 38,880 मा 15,000 यसले लान्छ अब बी देखि चाहिँ एफ सम्म छ नि जो पाँच जना साथीले चाहिँ 75,000 सरी 75,000 इन्टु 37,500 चाहिँ यो ग्रुप पीबी भयो हैन अब एसबी कति भयो त 75,000 37,500 पीबी को 75,000 एसबी भयो सबै जना कति पर्सेंटमा 9% मा नयाँ मान्छे हैन 4500 क्रस छ नि त उनीहरुको 9% भयो नि त हैन भनेपछि 67,650 6,750 चाहिँ यो बाँकी पाँच जनाले भाग लाग्यो हैन भनेपछि अब जम्मा कमिसन कति थियो 38,800 अब यहाँनिर स्टार डिस्ट्रिब्युटरले कति लाग्यो 15,000 अनि बाँकी डिस्ट्रिब्युटरहरुलाई कति भाग लाग्यो 6,750 भनेपछि 17,130 भाग लाग्यो हैन अब यहाँनिर छ नि यो 38,880 मा चाहिँ 17,130 चाहिँ माइनस हुन्छ त्यसबाट बचेको पैसा कसको हो तपाईको अनि अर्को कुरा यहाँनिर डेभलपमेन्ट बोनस विकास बोनस पनि जोडिन्छ यहाँनिर हैन सर यो विकास बोनस चाहिँ अहिले सुरुमा हामी 5% ले क्याल्कुलेसन गर्छौं यसको चाहिँ 5 4 3 2 1 भन्ने 15% सम्म चाहिँ यहाँ हुन्छ तर हामीले चाहिँ यहाँ 1 लेभलको मात्र गरिरा छौं त्यसो हुँदाखेरि 60,000 इन्टु 5% ले 3,000 चाहिँ विकास बोनस यहाँ जोडिन्छ विकास बोनसको कुरा अहिले आउँछ यहाँ चाहिँ हाम्रो हिसाब गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँनिर लिएको छ त्यसो हुँदाखेरि चाहिँ यहाँ हाम्रो बचेको कति थियो 17,130 प्लस डेभलपमेन्ट बोनस 3,000 गर्दाखेरि 20,130 यदि तपाईँ स्टार डिस्ट्रिब्युटर नै भए पनि यो रेन्जमा तपाईँको सेल छ भने तपाईँको चाहिँ 20,000 इन्कम पनि हुन्छ अथवा योभन्दा दुई गुणा सेल छ भने 40,000 पनि हुन्छ तिन गुणा सेल छ भने 60,000 पनि हुन्छ होइन तपाईँको स्टार्टर्सले होइन तपाईँको सेल्सले तपाईँलाई चाहिँ कमिसन दिन्छ बोनस दिने सेल्सले हो अब यदि तपाईँको पहिलो पुस्तकको दुई फरक लाइनमा चाहिँ स्टार डिस्ट्रिब्युटर भएको खण्डमा तपाईँ 29% जस्तै यहाँनिर चाहिँ 1-2 जस्तै यहाँ 1 फेरि यो पनि 2 हुँदैन योभन्दा छ नि जेनेरेसन जेनेरेसनमा चाहिँ तपाईँको स्टार डिस्ट्रिब्युटर जति थपे पनि तपाईँको पर्सेन्ट बढ्दैन फरक फरकमा हुनु पऱ्यो होइन पूर्ण सर यो एउटा भयो यसले तपाईँलाई 25 27 पुऱ्यायो यसले 29 पुऱ्यायो अब यिनीहरूले तपाईँलाई 37 पुऱ्याउने हो यसरी बुझौँ है अब तिनवटा फरक लाइनमा 1-2 तिनवटा फरक लाइनमा स्टार डिस्ट्रिब्युटर बन्दाखेरि चाहिँ तपाईँ रुबी डिस्ट्रिब्युटर बन्नुहुन्छ होइन स्टार रुबी भन्छ स्टार रुबी डिस्ट्रिब्युटर भन्छ नि हो यतिखेर तपाईँ 31% है अब ग्रुप सेल यहाँ हामीले हिसाब गर्दै जाउँ होइन टोटल ग्रुप सेल लगभग 95,100 भएको छ अनि यहाँ सेल्स भ्यालु 190,200 छ होइन 31%ले तपाईँको होल ग्रुपको कमिसन कति हो 58,962 अब यहाँ तपाईँको टिमलाई भाग लाउँदाखेरि 45,000 चाहिँ त्यहीँ सक्यो तिनवटा तिनजना क्युएसएमै 45,000 सक्यो अनि बाँकी तिनजना डिस्ट्रिब्युटरमा 3,600 रुपियाँ चाहिँ सरी यो एसबी हो 432 रुपियाँ चाहिँ यहाँनिर भाग लाग्यो भने बच्यो कति त जम्मा कमिसन 58,962 45,432 ग्रुपलाई भाग लाग्यो बच्यो कति 13,530 अब स्टार ग्रुप बोनस कमिसन तपाईँको 13,530 विकास बोनस लगभग 180,000 इन्टु अहिले चाहिँ हामीले एभरेजमा जाउँ 5,4,3,2,1 भनेर चाहिँ अहिले एभरेजमा 3% गर्दाखेरि 5,400 चाहिँ तपाईँको विकास बोनस आयो बुझ्नुभयो नि यसो गर्दाखेरि चाहिँ 13,530 प्लस 5,400 प्लस कति भयो 18,930 अब हामीले यो कन्सेप्ट बुझ्यो स्टार भन्दा कति पैसा आउँछ थाहा पायो रुबी भन्दा कति पैसा आउँछ थाहा पायो कति आउँदो रहेछ सर
आफ्नो सेल्सको 10,000 आउँछ 20,000 आउँछ 50,000 आउँछ 1,00,000 पनि आउन सक्छ केमा भर पर्यो सेल्समा पर्यो यति बुझे हुन्छ है अब यसै गरी चाहिँ अब चारवटा फरक लाइनमा स्टार डिस्ट्रिब्युटर बन्नुभयो 33% स्टार डिस्ट्रिब्युटर है अब पाँचवटा फरक लाइनमा चाहिँ तपाईँको स्टार डिस्ट्रिब्युटर 1, 2, 3, 4 पाँचवटा फरक लाइनमा स्टार डिस्ट्रिब्युटर बन्यो भने तपाईँ 35% पुग्नुभयो अब यहाँनिर चाहिँ स्टार डिस्ट्रिब्युटर 6 अलग लाइनमा बन्यो भने तपाईँ डायमन्ड डिस्ट्रिब्युटर यतिखेर कति पर्सेन्टमा आयो तपाईँ 37% यो स्टार ग्रुप जुन बोनस छ नि यो 37% हो क्या होइन डायमन्डहरूले अधिकांश डायमन्डहरूले 37%को बोनस खान्छ हामीले बुझौँ क्या डाइरेक्टली अब यो बेलामा चाहिँ अब सबैको 30,000 छ तिनजना स्टार डिस्ट्रिब्युटरको 10,000 छ तपाईँले 4,500 पिपी किन्नै पर्छ फेरि यहाँ बुझ्नुभयो नि यदि तपाईँले यहाँ 4,500 पिपी किनेन भने 1,500 पिपी किने पनि हुन्छ तर यहाँबाट अर्को एउटा लाइन हुनु पऱ्यो यहाँबाट 3,000 पिपी आउनुपर्छ अनि मात्र तपाईँको चाहिँ क्वालिफाइड हुन्छ नभए फेरि तपाईँको कति पर्सेन्ट हुन्छ 21% हुन्छ कुरा बुझ्नुभयो नि तर 21%भन्दा तल चाहिँ तपाईँको जिन्दगीमा कहिल्यै पनि घट्दैन एकचोटि 21% पुगेपछि चाहिँ त्यो लाइफ टाइम 21% हो कि चाहिँ अब बोनसै क्वालिफाइड भएन भने 0 हो तर बोनस क्वालिफाइड छ भने 21%भन्दा घट्दैन तर क्राउन एम्बेसेडर नै भए पनि यो नियम चाहिँ पालना गरेन भने 21%मा आउन सक्छ यसमा चाहिँ यस्तो हो सर तपाईँको सधैँको लागि पिपिपी चाहिँ 1,500 हुनैपर्छ नेपालको हकमा र 4,500 पिजिपिपी अघि पिजिपिपी भनेको थिएँ नि पिजिपिपी भन्नुको मतलब चाहिँ तपाईँको चाहिँ स्टार डिस्ट्रिब्युटरभन्दा अलग लाइनबाट चाहिँ पिपी हुनु पऱ्यो क्या नयाँ टिमबाट तपाईँको चाहिँ स्टार डिस्ट्रिब्युटर नबनेको टिमबाट 3,000 पिपी छ भने तपाईँले 1,500 पिपी किन्यो भने क्वालिफाइड हुन्छ तर नर्मली तपाईँले 4,500 पिपी किन्यो भने कसैको आशमा बस्नु पऱ्यो त्यसले किनेर म क्वालिफाइड हुनुपर्छ भन्नु पऱ्यो होइन एकचोटिको लागि जस्तै फेब्रुअरी महिनामा कोही डायमन्डले 1 पिपी पनि किनेन तर उसको ग्रुपमा चाहिँ 1 करोडको बिजनेस भएको छ के भयो त फेब्रुअरी महिनाको बोनस पाएन तर मार्च महिनामा फेरि तपाईँले चाहिँ 4,500 पिपी किन्यो अथवा पिपिपी 1,500 पिजिपिपी 4,500 पुग्यो भने चाहिँ फेरि तपाईँलाई जति सेल छ त्यसको आधारमा 37%ले नै बोनस आउँछ धेरैवटा कम्पनीमा त्यो हुन्न नि फेरि तपाईँले भने जस्तै यो महिनामा तपाईँले किन्नु भएन अर्कोचोटि सुरु गर्दाखेरि 0 गर्नुपर्ने हुन्छ क्या धेरैवटा कम्पनीको त्यस्तो छ तर डिएक्सएनमा त्यो होइन 0 हुँदैन 21% घट्दैन तर क्वालिफाइड नभएको खण्डमा तपाईँको पर्सन चाहिँ घट्न सक्छ यति कुरा चाहिँ बुझ अब जम्मा ग्रुप सेल डायमन्ड हुँदाखेरि कति पैसा आउँदो रहेछ हेरौँ न एकचोटि होइन जम्मा ग्रुप सेल चाहिँ 1,24,500 पिबी छ यसको एसबी कति भयो त 2,49,000 एसबी 37%ले होल ग्रुपको बोनस चाहिँ 92,130 है अब 6 लाइनमा स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ होइन सबैको चाहिँ अब यो सेल्स भ्यालु गर्दाखेरि लगभग 60,000 चाहिँ 6 टिमलाई चाहिँ भाग लाग्ने भयो जम्मा कमिसन 92,130 6 साथीहरूलाई भाग लाग्दाखेरि चाहिँ बच्यो 32,130 अनि यहाँनिर हाम्रो अर्को स्टार ग्रुप बोनस भनेको छ नि सरी यही स्टार ग्रुप बोनस चाहिँ 32,130 अनि विकास बोनस कति भयो त एभरेजमा यो 2,40,000 × 3% एभरेजमा गर्दाखेरि 7,200 चाहिँ विकास बोनस आयो होइन यहाँनिर यो मात्र होइन यहाँ टिम त अरू पनि धेरै हुन्छ है फेरि बुझ्नुभयो नि टिमहरू धेरै हुन्छ भने अब यहाँनिर अर्को एउटा बोनस थपिन्छ डायमन्ड बनिसकेपछि त्यो के हो त इन्टरनेसनल प्रफिट सेयरिङ होइन प्रफिट सेयरिङ खानको लागि के गर्नुपर्छ अरू इन्डस्ट्रीमा सेयर हाल्नुपर्छ होइन सेयर हालेपछि बल्ल प्रफिट पाउँछ तर डिएक्सएनमा के हुने रहेछ डायमन्ड बन्ने होइन डायमन्ड बन्नको लागि के गर्नुपर्छ टिम बनाउने टाइम दिने हो टाइम इन्भेस्ट गर्ने हो क्या होइन पैसा इन्भेस्ट गरेर होइन पैसा इन्भेस्ट गरेर त हुन्छ त्यो वान टाइमको लागि हुन्छ तर लाइफ टाइमको लागि तपाईँ चाहनुहुन्छ भने टाइम इन्भेस्ट गरेर टिम बिल्ड गर्ने टिम बिल्ड गरिसकेपछि त टिमले खाइरहन्छ तपाईँ क्वालिफाइड भइरहन्छ इन्टरनेसनल प्रोफेसरिङ आइरहन्छ नि त होइन भनेपछि लगभग यतिको रेन्जमा चाहिँ सेल्स भयो भने तपाईँले 5,000 चाहिँ इन्टरनेसनल प्रोफेसरिङ नै पाउनुहुन्छ भने अब डायमन्डको बोनस कति आयो अहिले कसरी आयो त भन्दाखेरि यहाँ बचेको आएको है फेरि यहाँ नदिकन आएको होइन बुझ्नुभयो नि यसको मतलब लगभग तपाईँ यो रेन्जमा तपाईँको चाहिँ ग्रुप सेल छ भने तपाईँ डायमन्ड हुँदाखेरि 44,330 चाहिँ तपाईँको कमिसन आउँछ कुरा बुझ्नुभयो नि
अब त्यही डायमन्डको फेरि होइन त्यही डायमन्डको चाहिँ अब फरक फरक बोनस हेरौँ है त 37% नै हो होइन लगभग यहाँनिर फरक के छ यो तिनजनामा चाहिँ 10,000 सेल थियो यसले 33,000 बनाएर हेर्दाखेरि सेल्स बढ्दाखेरि के हुँदो रहेछ हेरौँ अब टोटल ग्रुप सेल चाहिँ तपाईँको 184,500 पिभी हो सेल्स भ्यालु 3,69,000 छ 37% नै हो कमिसन आउने होइन छवटा लाइनमा चाहिँ तपाईँको 90,000 एसबी अब जम्मा कमिसन कति आएको थियो 136,530 अब यहाँ छजना साथीले भाग लाग्दा कति बच्यो 46,530 अब विकास बोनस कति आयो सेल्स बढ्यो नि त होइन सेल्स बढेपछि विकास बोनस पनि बढ्यो 10,800 इन्टरनेसनल प्रोफिट सेयरिङ पनि त पक्कै बढ्ला होइन यसो हुँदाखेरि चाहिँ के भयो त डायमन्ड त्यही हो 37% नै यो तिनजनामा अलिकति ग्रुप सेल बढ्दाखेरि अघि 44,000 थियो अहिले 64,000 बुझ्नुभयो नि त्यही भएर चाहिँ हामी के गरौँ त डायमन्डको कति बोनस रुबीको कति बोनस डबल डायमन्डको कति बोनस होइन सेल्स कति छ त्यसको आधारमा बोनस आउने रहेछ यति बुझे हुन्छ यो इन्टरनेसनल प्रोफिट सेयरिङ होइन यो प्रोफिट सेयरिङ चाहिँ कस्तो हो भने अन्तर्राष्ट्रिय मुनाफा प्राप्त गर्नको लागि तपाईँ क्युडिडी क्वालिफाइड डायमन्ड डिस्ट्रिब्युटर हुनैपर्छ भने छ क्वालिफाइड हुनै पऱ्यो क्या 37% बोनस खानै पऱ्यो मानिलिउँ तपाईँ फेब्रुअरी महिनामा चाहिँ डायमन्ड क्वालिफाइड भयो मार्च महिनामा क्वालिफाइड भएन भने चाहिँ अघि उहाँले भने जस्तै या त तपाईँको चाहिँ त्यो क्वालिफाइड हुने जुन सिस्टम अनुसार क्वालिफाइड भएन या त पिभी नै किनेन भने त्यो चाहिँ तपाईँको के हुने भयो त पर्फेक्ट सेयरिङ नआउने भयो अब यसलाई गणना गर्ने तरिका यसको आउने चाहिँ जम्मा 2% हो तपाईँको होल ग्रुपको 2% हो होइन फेरि त्यसमा पनि के छ त भन्दाखेरि तपाईँको इन्टरनेसनल पर्फेक्ट सेयरिङ अधिकार आइपिएस कोर्स उक्त महिनाको तपाईँको ग्रुप सेल उक्त महिनाको तपाईँको ग्रुप सेल र सबै योग्य डायमन्ड डिस्ट्रिब्युटरभन्दा माथिको लागु लागि कुल आइपिएस पोइन्ट यो चाहिँ विश्वभरिको फेरि यो चाहिँ तपाईँको ग्रुप सेल भयो यो चाहिँ विश्वभरिको डायमन्डहरूलाई भाग लाग्ने हो तपाईँको मात्र हिसाब हुँदैन संसारभरिको सेल्समा चाहिँ क्यालकुलेसन हुन्छ र संसारभरिको क्वालिफाइड डायमन्डहरूलाई चाहिँ यो पर्फेक्ट सेयरिङ चाहिँ भाग लाग्छ कुरा बुझ्नुभयो नि अब डायमन्ड जुन क्वालिफाइडको कुरा आयो नि होइन छवटा लाइनमा स्टार एजेन्ट स्टार डिस्ट्रिब्युटर भइसकेपछि त अब डायमन्ड सधैँ डायमन्ड होइन डायमन्ड त हो तर क्वालिफाइड र डिस्क्वालिफाइडको बारेमा चाहिँ यहाँनिर हुन्छ जस्तै अब तपाईँको चाहिँ छवटा लाइनमा स्टार डिस्ट्रिब्युटर सबैजना क्वालिफाइड यो त भन्नै परेन होइन सर अब अर्को एउटा अप्सन छ तपाईँलाई चाहिँ क्वालिफाइड हुनको लागि यदि तपाईँको चारवटा मात्र टिम चलिरहेको छ चारवटा टिममा मात्र चाहिँ ग्रुप सेल छ चारजना स्टार डिस्ट्रिब्युटर मात्र चाहिँ क्वालिफाइड भइरहेछ भने तपाईँको टिममा 37,500 चाहिँ ग्रुप सेल हुनुपर्छ होल ग्रुपको सेल चाहिँ 37,500 भयो भने तपाईँ 37% बोनस पाउनुहुन्छ इन्टरनेसनल प्रोफिट सेयरिङ पाउनुहुन्छ अब कसै कसैको के हुन्छ भन्दाखेरि माथिको स्टार डिस्ट्रिब्युटर चाहिँ सुतिरहेको हुन्छ मुनतिरको मान्छेहरूले चाहिँ खुब काम गरिरहेको हुन्छ होइन हुन्छ नि त त्यस्तो होइन भने त्यस्तो केसमा चाहिँ ल छजनै साथीहरू चाहिँ डिस्क्वालिफाइड भयो अरे कामै गरेन अरे तर त्यसमा अब नयाँ टिम पनि त बनाउन सकिन्छ पुरानो टिमको चाहिँ मुनिको साथीहरूले पनि काम गरिरहेको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको होल ग्रुपमा 75,000 ग्रुप सेल भयो भने 0 क्युएसी होइन एकजना पनि क्युएसी नभए पनि तपाईँको 75,000 ग्रुप सेल छ भने 37% चाहिँ बोनस पाउँछ यो बेलामा तपाईँ इन्टरनेसनल प्रोफिट सेयरिङ पनि पाउँछ नै पाउँछ बुझ्नुभयो नि र पैसा चाहिँ यो डिस्क्वालिफाइड भएको भन्दा यो यसमा चाहिँ 0 क्युएसए छ नि 0 क्युएसए क्वालिफाइडमा धेरै पैसा आउँछ किनकि भाग लागेन नि त 100% आउने भयो नि त होइन त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ फेरि ग्रुप चाहिँ बलियो मानिँदैन किनकि सबै आफैले गरेर हुने कुरा हो र यसरी ग्रुपबाट चाहिँ क्वालिफाइड भएमा पैसा कम आए पनि इफोर्ट पनि त कम हुन्छ नि त होइन हो कि अन्त त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्छ अब यो छ नि अघि तपाईँले भन्नुभयो नि यो इन्टरनेसनल प्रोफिट सेयरिङ चाहिँ कसरी आउँछ भन्दाखेरि 5 लेभलसम्म चाहिँ यो क्यालकुलेसन हुन्छ 5 लेभलभन्दा तलको हुँदैन होइन फर्स्ट तपाईँको व्यक्तिगत चाहिँ 100% हुन्छ फर्स्ट लेभलको 50% सेकेन्ड लेभलको 40, 30, 20 हुँदै 10% तपाईँको यसरी चाहिँ क्यालकुलेसन गरेको हुन्छ बुझ्नुभयो नि प्रोफिट सेयरिङ बुझ्नुभयो अब तपाईँको चाहिँ एकजना मान्छे डायमन्ड भयो अनि डायमन्ड भएर चाहिँ यदि उसले क्वालिफाइड भएर चाहिँ बिजनेस गर्दाखेरि कति पैसा आउँछ त भन्दाखेरि तपाईँहरूलाई सजिलो बुझ्नको लागि कोही डायमन्ड भएर क्वालिफाइड भइरहेको छैन र कोही डायमन्ड भएर चाहिँ कसरी क्वालिफाइड हुने भन्ने तपाईँलाई चाहिँ त्यो कन्फ्युज छ भने एकदम सिम्पल तरिका
यो प्रोडक्ट भइहाल्यो यो क्वान्टिटी भइहाल्यो यो पिभी है तपाईले 60 वटा कफी 60 वटा टुथपेस्ट 60 वटा चाहिँ साबुन 10 वटा आरजी 10 वटा जेल 10 वटा स्प्रे लिन 10 बोतल मोरेन्जी जुस यति तपाईले चाहिँ तपाईको ग्रुपमा बेच्नु भो अब डायमन्ड मान्छे के न के टिम त होला हैन अथवा टिमले काम नगरी तपाई आफै एक्लैले गरे भने पनि 38350 भनेको कति भो डायमन्ड क्वालिफाइड भयो अब अघि 4 क्यूएसए हैन 37000 कति 500 थियो नि हैन पीपी पुगेको खण्डमा तपाईको डायमन्ड क्वालिफाइड भनेछ नि त 4 क्यूएसए हैन यस्तो गर्दाखेरि चाहिँ अब तपाईले 4 जना साथीलाई तपाईको 4 जना साथीलाई चाहिँ 4500 पीपी किन्दिएर पनि तपाई क्वालिफाइड गर्न सक्नुहुन्छ बुझ्नु भयो नि तर यो यसरी तपाई यो ग्रुपै चलाए छैन भने अब केही नहुनु भने त केही हुनु त राम्रो हो नि त हैन यसो गर्नु भयो भने तपाईको बिजनेस लगभग 60 वटा कफीको 80400 भयो 60 वटा टुथपेस्टको 37800 भयो 60 वटा सबको चाहिँ 21000 हुने भयो यसैगरी चाहिँ तपाईको होल ग्रुपको बोनस बिजनेस भनेको लगभग 221350 को बिजनेस भयो भने एक जना डायमन्ड क्वालिफाइड हुन्छ यही प्रोडक्ट हुनु पर्यो यति 2 लाख को बिजनेस पनि नगरे डायमन्ड के हैन के भ्यालु के त्यो डायमन्ड को हो के हैन त त्यो टिम छ के आज उ एकले होइन नि त हिजो एकले डायमन्ड बने हैन नि त हैन भने लगभग 221350 को चाहिँ बिजनेस भयो भने तपाईले कमिसन कति पाउने रहेछ त्यो हेरौ अब सेल्स भ्यालु त यहाँ फेरि कफीको चाहिँ अब पीपी पो 200 थियो त हैन एसपी त 520 छ नि त हो के हैन अब टुथपेस्टको पीपी चाहिँ 120 थियो एसपी त 240 भयो यसो गर्दा टोटल ग्रुप को एसपी कति हुने भयो 86150 अब 86150 * 37% ले गर्दाखेरि 31875 त बोनसै आउँछ के यदि तपाईको टिम कसैले काम गरेन आफू एक्लैले 2 लाखको सामान बेच्यो भने 31000 रुपैया कमाउँछ के बुझ्नु भयो नि यति त गर्न सकिन्छ नि गर्ने नै हो भने अरूले 12 घण्टा ड्युटी केरे टाइम दिनु भन्दा यो गर्न त कति स्वतन्त्र हैन जहाँ गएर भनिन भयो जसले बेच्यो नि भन्दा हैन फ्रीडम हुने भन्दा हैन भने चाहिँ डायमन्ड क्वालिफाइड हुन गाह्रो छैन के बुझ्नु भयो नि अनि यहाँ अझै पनि अब तपाईको डेभलपमेन्ट बोनस पनि थपिने रहेछ छ नि त हैन 4 जना क्यूएसी छ नि त भनेपछि यहाँ 3% ले एभरेजमा गर्दा नि 2584 टोटल गर्दाखेरि त तपाईको इन्टरनेशनल प्रोफिट शेयरिङ पनि लगभग 1700 जति आउने रहेछ 36000 ले हेर्नुस है 221000 को बिजनेस हुँदाखेरि 36000 को प्रॉफिट आउने भयो त्यो अरु ट्रेडिशनल मार्केटमा आउँछ सर आउँदैन नि हैन 2 लाख को बिजनेस हुँदाखेरि 10% त रिटेल छँदैछ हैन ल बोनसै मात्र हिसाब गरे पनि तपाईको चाहिँ 36000 भनेको लगभग 16% यो कमिसन हो के 221000 को चाहिँ लगभग 16% चाहिँ तपाईको यो कमिसन हो अब यसमा के हुन्छ त भन्दाखेरि ल ठीक छ कुनै बेला चाहिँ तपाईको टिम थियो डायमन्ड बन्नु भयो अहिले जीरो भयो फेरि सुरु गर्नु भयो त फेरि तपाईले चाहिँ त्यो टिमलाई फेरि सामान बेच्नु भयो भने फेरि उ बिस्तारै जाग्दै जान्छ नि त अहिले पो तपाईले बेच्नु पर्यो त तपाईले यो कुरा सिकाउनु भयो भने नेक्स्ट टाइम त उ आफै गरे किनेर खान्छ नि त हैन लगभग 3-4 महिना पछि त्यो प्र्याक्टिस गर्दै जान्दा तपाईको अटोमेटिक त्यो सेल हुन्छ के त्यो अटोमेटिक सेल हुन्छ अटोमेटिक तपाई क्वालिफाइड हुन्छ के 3-4 महिना पछि यदि तपाई लागि पर्नु हुन्छ भने तर अब तपाई चाहिँ डिएक्सएन गर्छु भने तर धान काट्न गयो भने देखिन त त्यो हुन्न फेरि हैन डिएक्सएन नै गर्नुपर्यो के अनि चाहिँ क्वालिफाइड हुन्छ अब तपाईको चाहिँ 0 क्यूएसएमा कति पैसा आउने रहेछ हेरौ त्यसलाई डबल गर्ने हैन 60 वटाको ठाउँमा 120 गर्दा हेरि लगभग 75000 पीबी छ भने चाहिँ 0 क्यूएसएमा नि क्वालिफाइड हुन्छ भनेछ नि त हो के हैन अघि त्यही भनेथे नि त भनेपछि लगभग डबल गर्दा हेरि 76700 चाहिँ पीबी हुने रहेछ के हैन त्यसलाई डबल गर्दा हेरि तपाईको बिजनेस 442700 हुने भयो हैन डबल हुने भयो नि त भनेपछि लगभग डबल को पैसा कति आउँदै रहेछ भन्दा हेरि डबल गर्दाखेरि 0 क्यूएसएमा तपाईको 67197 4 लाखको बिजनेस हुँदाखेरि 67000 त कमिसन आउँछ के बोनस आउँछ तपाईले भनेपछि गर्ने कि नगर्ने त पैसा चाहिँ यहाँ अथाह पैसा छ समुद्र नै हो यो र मान्छेहरु के भएछ त हिजो 6% मा चाहिँ मरिमेटी गरेछ अहिले डायमन्ड भइसकेपछि चाहिँ कोही धान काट्न गएछ कोही चाहिँ चाउमिन बेचिराछ कोही चाहिँ चाउचाउ बेचिराछ अनि पैसा कहाँबाट आउँछ त डिएक्सएन ले त तुलाई त चिन्दैन सिस्टम ले हो चिन्ने हो के अन्त अधिकांश डायमन्डहरु त्यही छ नि त हो त्यही भएर त्यो डायमन्डहरुको कानमा यो पर्यो भने उनीहरु पनि जाग्छ कि ओके अब विकास बोनस अघि नै हामीले चाहिँ गणना चाहिँ गर्यो तर गणना कसरी गर्छ त भन्दाखेरि चाहिँ यहाँनिर यस्तो छ तपाईँ क्यूएसडी क्वालिफाइड स्टार डिस्ट्रिब्युटर 27% हुनैपर्छ यो विकास बोनसको लागि तपाईँभन्दा मुनिको मान्छे
स्टार बनेपछि तपाईँ 25 जानुहुन्छ 27 जानुहुन्छ यो 25 भएपछि मात्र तपाईँको चाहिँ यो कमिसन सुरु हुन्छ अब यो विकास बोनस चाहिँ पहिलो जेनेरेसन यसको फर्स्ट जेनेरेसन यो हो यहाँ जति पनि हुनसक्छ 20 50 100 पनि हुनसक्छ यहाँ बुझ्नको लागि एउटा मात्र हो यहाँ जसरी यहाँ सेकेन्ड जेनेरेसनको धेरै देखाएको छ नि त्यसरी फर्स्ट जेनेरेसन जति पनि हुनसक्छ क्या होइन बुझ्नलाई यो हो सेकेन्डबाट 4% थर्डबाट 3% 2% अनि 1% यसरी आउने भयो यो पाँच जेनेरेसनभन्दा तलको चाहिँ आउँदैन फेरि बुझ्नुभयो नि त्यो चाहिँ अर्को तपाईँभन्दा मुनिकोले खाने हो फेरि होइन यसो हुँदाखेरि चाहिँ यो तपाईँको फर्स्ट जेनेरेसन 5% 4% जति पनि लाइन होस् 3% जति पनि लाइन होस् 2% जति पनि लाइन होस् 1% जति पनि लाइन होस् अनि अर्को एउटा कन्फ्युज हुनसक्ने मान्छेहरूलाई के छ भने अब मभन्दा डाइरेक्ट मान्छेले त काम गरेको छैन त्योभन्दा मुनिकोले गऱ्यो भने हुन्छ कि हुँदैन भन्ने हुन्छ क्या मान्छेको कन्फ्युज हो क्या अन्त मेरो मैले जोडेको मान्छेले काम गरेको छैन तर त्योभन्दा मुनिको मान्छेले चाहिँ कति राम्रो गरिरहेछ भन्ने हुन्छ नि त कति मान्छे भने त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि तपाईँभन्दा 100 जेनेरेसन तल भए पनि त्यो 5% हुन्छ क्या जो मान्छे तपाईँसँग डाइरेक्ट कनेक्सनमा हुन्छ जो मान्छे तपाईँको चाहिँ पहिलो जेनेरेसन क्वालिफाइड हुन्छ त्यो नै 5% हो क्या तपाईँको यहाँ चाहिँ छ नि यिनीहरूले चाहिँ अब किन्दै किनेन अथवा 4,499 पिबी किन्यो यसरी चाहिँ यिनीहरूको छ नि यिनीहरू डिसक्वालिफाइड भएको खण्डमा यो क्वालिफाइड भए पनि यहाँ त हामीले चाहिँ लगभग 5 जेनेरेसनको देखाएको छ 100 जेनेरेसन तल भए पनि तपाईँको यो 5% नै हो बुझ्नुभयो नि त्यही भएर हामीले चाहिँ ए तल तलको मान्छेलाई के हेल्प गर्नु तपाईँको टिम हो हेल्प गर्नुहोस् होइन अब ट्राभल सेमिनार इनिसिएटिभको कुरा आयो ट्राभल सेमिनार इनिसिएटिभ चाहिँ जस्तै अब अघि परमेश्वरले भन्नुभयो नि विभिन्न देश विदेश घुम्ने कुराहरू भन्ने होइन त्यसको लागि चाहिँ यो हुन्छ ट्राभल सेमिनार इनिसिएटिभ सबै क्वालिफाइड डिस्ट्रिब्युटरहरू कम्पनीले तोकेको देश र स्थानमा निशुल्क भ्रमण गर्ने अवसर पाउनेछन् जस्तै अहिले हाम्रो 2022 चाहिँ मलेसियन टिमहरूको चाहिँ मलेसिया म्यानेजमेन्टको चाहिँ जापान जाँदैछ होइन त्यसमा चाहिँ कम्पनीले तोकेको भनेको छ नि त होइन 12 महिनाको चाहिँ सेल्स भ्यालु तपाईँको ग्रुपको अनि चाहिँ त्यो चाहिँ कम्पनीले एक वर्ष अगाडि के तोकेको थियो 1,95,000 जसको पुग्छ उसले जापान जान पाउँछ भनेर नि त हो त्यसै गरी चाहिँ यो यसरी गणना गर्छ अब एनटिएसआई एसटी स्टार डिस्ट्रिब्युटरभन्दा माथि र आइटिएसआई डिडी डायमन्ड डिस्ट्रिब्युटरभन्दा माथिका सबै क्वालिफाइड डिस्ट्रिब्युटरहरूले भ्रमण गर्ने अवसर चाहिँ पाइन्छ यसमा के छ त भन्दाखेरि क्वालिफाइड भन्ने कुरा हुन्छ होइन क्वालिफाइड पहिलो कुरा चाहिँ तपाईँको 12 महिनाको टार्गेट पुरा गर्नु पऱ्यो दोस्रो कुरा भनेको तपाईँको चाहिँ यो क्वालिफाइड हुनको लागि चाहिँ 2 लाखको 29% हुनुपर्छ 27% क्वालिफाइड भयो भने त्यसले चाहिँ जान पाउँदैन भनेको छ अब टिएसआई जानको लागि चाहिँ कम्पनीले तोकेको टिएसआई पोइन्ट 12 महिनामा पुरा हुनै पर्छ यदि तपाईँको एक पोइन्ट मात्र कम भयो भने पनि जान पाउँदैन 1,95,000 एक पोइन्ट कम भयो भने पनि डिस्क्वालिफाइड भयो बुझ्नुभयो नि अब यसको पनि गणना गर्ने तरिका चाहिँ पर्सनल 100% हुन्छ होइन जसरी हाम्रो चाहिँ पर्सनल ग्रुपमा बढी सेल भयो भने यो टिएसआई पोइन्ट धेरै आउँछ अनि फर्स्ट जेनेरेसनको त काटिन्छ 50% सेकेन्डको 40 30 20 10 गर्दै 5 जेनेरेसनभन्दा तलको चाहिँ बन्द हुन्छ अनि यहाँ यो चाहिँ अब स्टार डिस्ट्रिब्युटरको भयो यो चाहिँ डायमन्ड डिस्ट्रिब्युटरको स्टार डिस्ट्रिब्युटरको चाहिँ नेसनल ट्राभल सेमिनार इनिसिएटिभ हुन्छ र इन्टरनेसनल चाहिँ डायमन्ड डिस्ट्रिब्युटरभन्दा माथिको यो कम्पनीले चाहिँ अब हरेक 2-2 वर्षमा चाहिँ इन्टरनेसनल गर्छ नेसनल ट्राभल सेमिनार चाहिँ हरेक वर्ष हुन्छ कुरा बुझ्नुभयो नि अब लिडरसिप बोनस अघिको बोनस तपाईँहरूले चित्त बुझ्यो जतिको ततिमा चित्त बुझ्यो नि प्रगति हुँदैन जो मान्छे चाहिँ डिएक्सएनको मिटिङमा चाहिँ एकचोटि दुईचोटि आएर उसको बोनसमा आफूले चित्त बुझाउँछ नि ऊ अर्कोचोटि आउँदै आउँदैन नि होइन अझै सिक्नुपर्छ भन्यो भने पो आउँछ त ए ठिक छ अब डिएक्सएनको अघिको त्यो छ नि यो डायमन्ड हुँदाखेरि यो 30,000, 40,000, 50,000, 60,000 छ नि त्यो केही होइन क्या त्यो त स्टार्टिङ हो क्या बुझ्नुभयो नि डिएक्सएनको सिस्टममा सबैभन्दा ठुलो इन्कम भनेको कहाँबाट आउँछ थाहा छ लिडरसिप बोनस उहाँलाई जोरदार ताली बुझ्नुभयो नि स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ तर उहाँले धेरै कुरा सिकिसक्नु भएको छ सबैभन्दा ठुलो बोनस चाहिँ यहाँनिर छ मान्छेहरू चाहिँ स्टार अब अधिकांश मान्छे त डिएक्सएन काम छैन भनेर डिस्ट्रिब्युटरमै भाग्छ कतिले अब प्लान नबुझेर स्टार डिस्ट्रिब्युटर भएपछि भाग्छ कतिले रुबी भएपछि भाग्छ कतिले डायमन्ड भएपछि भाग्छ अब यो लिडरसिप बोनस त डायमन्ड मात्र भएर आउँदैन मेन मान्छे चाहिँ बोक्रामा नै मान्छे चाहिँ अल्झिरहेको छ क्या भित्र गुदी छ नि
गुदी निकाल्नै पाछ हैन अनि मान्छे चाहिँ भागिसक्या हुन्छ कुरै नबुझी भागे हुन्छ के गुदी खाने छ नि जस्तै हाम्रो भानु सर हो 20 वर्षदेखि किन त्यतिकै छ त उहाँले गुदी पाउनु भएको छ के गुदी छ नि बोक्रा मिठो मिठो हुन्छ कि गुदी मिठो हुन्छ गुदी मिठो हुन्छ नि त हैन जब गुदी भेट्छ नि मान्छेले छोड्दैन के हो के अन्त त्यसैगरी डिएक्सएनको बोनस गुदी भनेको यो हो के यो 10% प्लस हो क्या 15% हो खासै तर नेपालमा चाहिँ यसरी देखाउने गरेछ लिडरसिप कमिसन प्राप्त गर्नको लागि तपाईँ क्वालिफाइड डायमन्ड डिस्ट्रिब्युटर हुनै पर्छ क्वालिफाइड डायमन्डमा पनि एक्जिक्युटिभ भएपछि मात्र आउँछ होइन सर डायमन्डमा तर भएर हुँदैन क्या अब तपाईँको चाहिँ यहाँनिर के हुन्छ त भन्दाखेरि यो भनेको छ लेभल यो फर्स्ट जेनेरेसन हो यो सेकेन्ड जेनेरेसन हो यो फर्स्ट जेनेरेसन यसलाई चाहिँ तपाईँको टिममा एकजना स्टार डायमन्ड बन्यो भने तपाईँ इएसडी भन्छ दुईजना हुँदाखेरि एसएसडी तिनजना हुँदाखेरि इएसएसडी चारजना हुँदाखेरि डबल डायमन्ड जस्तै हाम्रो पूर्ण सर म होइन पाँचजना हुँदाखेरि चाहिँ इएसए इडिडी छजना हुँदा टिडी अब हेर्नुहोस् है फर्स्ट जेनेरेसनको चाहिँ 20 लाइनमा पनि 5% नै हो कुरा बुझ्नु भने अब सेकेन्ड जेनेरेसनभन्दा तलको हामीले हेर्ने फर्स्ट जेनेरेसनको जति पनि हो सेकेन्ड जेनेरेसनभन्दा तलको चाहिँ तपाईँको पर्सेन्ट बढ्दै जान्छ पर्सेन्ट बढ्दै जाने क्रममा तपाईँ इएसडी हुनुहुन्छ तपाईँभन्दा मुनि इएसडी छ भने सेकेन्ड जेनेरेसनबाट पाउँदैन बुझ्नु भने अब एसएसडी हुनुभयो 3% भयो होइन अब तपाईँको इएसएसडी हुनुभयो 4.8% पाउनुभयो अब तपाईँ डबल डायमन्ड बन्नुभयो भने नि फर्स्ट जेनेरेसनले जित्छ क्या यो 5% बढी कि 5.8% त्यही भएर डिएक्सएनको सिस्टममा राम्रो इन्कम गर्नु छ भने कम्तीमा पनि डबल डायमन्ड बन्नु होइन र राम्रो बोनस खानु छ भने ट्रिपल डायमन्ड चाहिँ बन्नु नै बन्नु भन्छ क्या बुझ्नुभयो नि अब यहाँ हेर्नुहोस् है अब इएसडी भयो कोही मान्छे उसको ग्रुपमा चाहिँ 50,000 मात्र ग्रुप सेल छ अरे उदाहरणको लागि अघि 37,000 नि क्वालिफाइड हुन्थ्यो तर ग्रुप सेल त बढी पनि हुनसक्छ त्यसो हुँदाखेरि ऊ इएसडी किनकि यो एसडी भएपछि ऊ इएसडी भयो अनि यहाँ एसडी आयो भने ऊ पनि इएसडी हुन्छ र यो मान्छे एसडी भएर यो इएसडी भयो भने यो सेकेन्ड जेनेरेसनबाट आउँदैन होइन त पूर्ण सर फर्स्ट जेनेरेसनबाट चाहिँ 5% नै आउँछ सेकेन्ड जेनेरेसनको काटिन्छ ब्लक भयो क्या अब होइन अब तपाईँको चाहिँ लगभग यो छ नि यो हामीले चाहिँ लिडरसिप बोनस मात्रै यहाँ हिसाब गर्ने हो अघिको गर्दैनौँ होइन अब यो छ नि 50,000 1,00,000 सेल्स 50,000 पिबीको 1,00,000 एसपी हुन्छ हो कि होइन 1,00,000 एसपीको 5% 5,000 तपाईँलाई कमिसन आयो एउटा डायमन्डबाट क्या अब यहाँ चाहिँ अब डायमन्डको ग्रुप 50,000 मात्र सेल होला भन्ने होइन नि त लाखौँ लाख हुन्छ नि त होइन हो त्यसले गर्दाखेरि यो सेल्स बढी भयो भने कमिसन बढी आउँछ अब तपाईँ इएसडी हुँदाखेरि अब एसएसडी हुँदाखेरि चाहिँ पहिलो जेनेरेसनको 50,000 1,00,000 सेल पिबी भयो सेल्स भ्यालु 2,00,000 भयो 5% तपाईँले 10,000 पाउनुभयो दुईजना डायमन्डबाट होइन अब सेकेन्ड जेनेरेसनमा पनि त छ सेल होइन 3% गर्दाखेरि पनि 6,000 आयो डेभलपमेन्ट लिडरसिप बोनस मात्र 16,000 आयो क्या यहाँनिर अघिको त छुट्टै हो यो छुट्टै हो फेरि बुझ्नुभयो नि जब डायमन्डभन्दा माथि पुगेर इएसडीभन्दा माथि पुगेपछि यो बोनसहरू आउँछ अब इएसएसडी भइसकेपछि यो पहिलो जेनेरेसनबाट जति पनि भए पनि 5% हो सेकेन्ड जेनेरेसनको बढ्छ यो यसको कति थियो इएसएसडी भइसकेपछि 4.8 बुझ्नुभयो नि फर्स्ट जेनेरेसनको 5 नै हो सेकेन्ड जेनेरेसनको 4.8 हो यसो हुँदाखेरि चाहिँ लगभग 50-50-50 होइन 3,00,000 चाहिँ यहाँनिर के भयो त एसबी भयो 5% 15,000 चाहिँ डेभलपमेन्ट बोनस फर्स्ट जेनेरेसनको आयो सेकेन्ड जेनेरेसनको 4.8 गर्दाखेरि पनि 14,400 आयो टोटल तपाईँको कति भयो त 29,400 लिडरसिप बोनस होइन त पूर्ण सर ठुलो हो कि होइन त यो अघि ठुलो थियो कि अहिले ठुलो थियो अधिकांश मान्छे यहाँ नपुगिकन चाहिँ डिएक्सएनमा क्विट गर्छ अनि पैसा आउँछ त अब यहाँनिर मैले चाहिँ डबल डायमन्डसम्मको मात्र राखेको छु किनकि सेकेन्ड जेनेरेसनबाट फर्स्ट जेनेरेसनभन्दा बढी आउँछ फर्स्ट जेनेरेसनभन्दा बढी आउने सिस्टम भइसक्यो क्या अब ठुलो पैसा आउन थाल्यो क्या किनकि अब यो फर्स्ट जेनेरेसनको 4,00,000 ग्रुप सेल छ एसबी छ होइन 20,000 फर्स्ट जेनेरेसनबाट आयो तर 23,200 चाहिँ सेकेन्ड जेनेरेसनबाट आउन थाल्यो भनेपछि अब हामीले चाहिँ जेनेरेसन गहिराइमा जति गयो त्यति नै हाम्रो चाहिँ पैसा धेरै आउन थाल्यो क्या अब बुझ्नुभयो नि हो यसरी गऱ्यो भने चाहिँ हामीले डिएक्सएनबाट राम्रो इन्कम गर्न सकिन्छ त्यही भएर हामी डायमन्ड मात्र बन्ने होइन कमसेकम पनि डबल डायमन्ड चाहिँ बनाऊँ
अनि मात्र राम्रो इन्कम आउँछ बुझ्नुभयो नि अब अर्को इन्कम छ ह्यान्डफोन क्यास यो चाहिँ लाइफमा एकचोटि मात्र पाउने बोनस हो बुझ्नु भने एउटा डिस्ट्रिब्युटर कोडबाट एकचोटि मात्र आउने बोनस हो यो चाहिँ तिन अलग अलग लाइनमा 90,000 पिपी पुग्दा तपाईँको चाहिँ रु 15,000 प्राप्त हुनेछ यो ह्यान्डफोन क्यास भनेर दिन्छ होइन यसको 90,000 पुग्यो यसको पनि 90,000 पुग्यो जुन महिनामा यसको 90,000 पुग्छ नि त्यो महिनामा तपाईँलाई 15,000 ह्यान्डफोन क्यास भनेर दिन्छ मलेसियामा चाहिँ 1,050 भनेको लगभग 30,000 माथि आउँछ यहाँ चाहिँ अब ट्याक्सेस काटेर केही गरेर आउँदाखेरि यति पैसा आउँछ अर्को छ ओभरसी क्यास यो चाहिँ 5 अलग अलग लाइनमा ह्यान्डफोन क्यास लिएपछि तपाईँले रु 1,00,000 प्राप्त गर्नुहुन्छ मलेसियामा चाहिँ 7,000 रिङ्गित छ 7,000 बुझ्नुभयो नि हो डिएक्सएनको सिस्टममा फर्स्ट जेनेरेसन नै एक्टिभ हुनुपर्ने चाहिँ यही मात्र एउटा प्लान हो होइन सर अरू तपाईँको चाहिँ सय जेनेरेसनबाट तलबाट डायमन्ड बने पनि तपाईँको स्टाटस बढ्छ तपाईँको कमिसन त्यही अनुसारले आउँछ मात्रै यही प्लानको लागि तपाईँको फर्स्ट जेनेरेसन नै महत्त्वपूर्ण हुन्छ त्यसले गर्दाखेरि कुरा त बुझ्नुभयो नि होइन के हुनुपर्ने रहेछ पाँचजना डाइरेक्ट लाइनको साथीहरूले ह्यान्डफोन क्यास लियो भने तपाईँ चाहिँ ओभरसी क्यास तपाईँले चाहिँ विदेश भ्रमण गर्न जानु अघि चाहिँ तपाईँले अब एउटा लिडरको रूपमा तपाईँले एउटा राम्रो फोन किन्नु भनेर कम्पनीले दिएको थियो त्यो फोन किन्दा नि हुन्छ तपाईँले तरकारी किनेर खाइ नै हुन्छ डिएक्सएनको प्रोडक्ट किने पनि हुन्छ बिजनेस गर्नलाई अनि यो ओभरसी क्यास पनि तपाईँले ठिक छ अब विदेश घुमे पनि हुन्छ होइन अथवा तपाईँले चाहिँ आफ्नो बिजनेस डेभलप गर्नलाई युज गर्दा पनि हुन्छ जे गरे नि हुन्छ तर यो प्लान अनुसार चाहिँ तपाईँले त्यो भनेर दिएको हुन्छ डिएक्सएन मार्केटिङ प्लानमा 20 अलग लाइनमा डायमन्ड डिस्ट्रिब्युटर हुँदा डिएक्सएनको अन्तिम पद क्राउन एम्बेसडर बन्नुहुनेछ जस्तै हाम्रो नेपालको मिनाराम खड्का क्राउन एम्बेसडर हुने उसको चाहिँ 20 अलग अलग लाइनमा डायमन्ड छ भन्ने बुझ्नु पऱ्यो होइन डिएक्सएन कम्पनीमा लगभग 35-40 पुग्यो होला होइन सर क्राउन एम्बेसडर भनेर चाहिँ होइन पहिलो क्राउन एम्बेसडर चाहिँ इन्डोनेसियाको बुद्धिमान सालिम भन्ने मान्छे हो अनि त्यस पछाडि अर्को पनि अब इन्डियाको चाहिँ प्रोफेसर भासुपाल भयो फतेमा घानीहरू धेरै छन् होइन अनि यसरी चाहिँ 20 अलग लाइनमा हामीले डायमन्ड डिस्ट्रिब्युटर बनायो भने हामी क्राउन एम्बेसडर हुन्छौँ र यहाँनिर पुग्दाखेरि चाहिँ हाम्रो 6%बाट सुरु भएको कमिसन 71% चाहिँ यहाँ पुगेपछि हुन्छ क्या अहिले हामी त 30-35-40-50 रमाइरहेछौँ क्या 71 पुग्नु पायो भने बल्ल राम्रोसँग चाहिँ हामीले चाहिँ साँच्चीको कमिसन चाहिँ हामीले पाउँछौँ जस्तै इन्डियाको एम्बेसडरको चाहिँ 1 करोडभन्दा माथि आउँछ अरे क्या त्यो पनि भारू आइसी एउटा सिङ्गल मन्थमा 1 करोडभन्दा माथि आउँछ भनेपछि पैसा त छ नि यहाँ मान्छे चाहिँ गर्न नसकेर पो त पैसै पैसा छ नि त यहाँनिर र यसको लागि चाहिँ अब तपाईँ अब नेपालमै बसेर गर्नुपर्छ अथवा इन्डियामै गर्नु गएर गर्नुपर्छ अथवा मलेसियामै गएर गर्नुपर्छ भन्ने होइन संसारको कुनै पनि ठाउँमा बसेर हामीले गर्न सकिन्छ यसमा तपाईँहरूले नबुझेको कन्फ्युज भएको कुरा के छ त्यसले गर्दाखेरि तपाईँहरू धैर्यतापूर्वक सुनिदिनु भयो यो प्लान तपाईँले बुझ्न जरुरी पनि छ यसलाई तपाईँले सिक्न जरुरी पनि छ र यदि कन्फ्युज भएको खण्डमा तपाईँहरूले चाहिँ कुनै दिन यहाँनिर हामी सधैँ जस्तो हामी यहीँ नै हुन्छौँ र बसेर पनि तपाईँहरूले चाहिँ कन्फ्युज भएको कुराहरू अझ क्लियर हुन सक्नुहुन्छ भन्ने अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु धन्यवाद गुड मर्निङ